ल हेर जेनेटिक्सको पढ्न केही भन्दैन म है, क्वेसन वाइज जान्छ हामी हुन्छ। र ब्रान्च अफ बायोलोजी डिलिङ विथ द हेरिडिटी एन्ड भेरिएसन के हुनसक्छ, केही पनि हुँदैन, जेनेटिक्सै हुन्छ। अब दाइले पनि फेरि टिक लाउनु भयो भन्नु, जुन क्वेसनमा चाहिन्छ त्यो क्वेसनमा भनिदिन्छु, यो क्वेसनमा केही छँदै छैन। तिमीलाई युजेनिक्स भनेको के, युफिनिक्स भनेको के, युथेनिक्स भनेको यो थाहा छैन भने पिठाइहाल्छु म, त्यो केही सोध्दैन जाउ ऱ्याङ्कस्ट हेर है। फादर अफ जेनेटिक्स यो, फादर अफ जेनेटिक्स मेन्डेल हो इएन छ भन्ने आइसर लेखा चाहिँ यसरी नै याद गर्ने हो। मोर्गान के को, मोर्गान कलेजमा के भएको थियो, म्युटेसन भएको थियो, करेक्ट स्मृति। लिङ्केज के हो, मोर्गानले के डिस्कभर गरेको, खोज है। बेट्सन के हो, क्रोमोसोमल थ्योरी अफ इन्हेरिटेन्स। मुलर के हो, मुलर म्युटेसन जस्तो लाग्छ होइन। छोडिदियो। फादर अफ मोडर्न के हो, सोधिदिन्छ यो यस्तो फादर सादर नसोध्दा भन्नु सोधिदिन्छ। मोडर्न अब मोडर्न अब तिमीले के सोध्नु, जेनेटिक्स मात्र भनेपछि को मेन्डल हो। 3 नम्बरको कुन चाहिँ मोडर्न जेनेटिक्स खै यहाँ मोर्गन दिएको छ, म ए अनुसारले जान्छु, पछि सोचौँला त्यो हुन्छ। तिमीले ब्याट्सन भन्छौ भने यसलाई मैले गोल्ला राखेँ, केही फरक पर्दैन, थ्योरीसँग उ छ भनेपछि त्यही अनुसारले कपअप गरौँला है। अब टर्म जेनेटिक्स कसले कोइन गरेको थियो भन्दाखेरि बेट्सनले के कोनेटिक्स गरेको थियो, बिएजी के हो, बेट्सनले एलिल र जेनेटिक्स गरेको थियो, कोइन गरेको थियो हो। सबैभन्दा फेभरेट कुरा के हो भन्दाखेरि फ्रुट फ्लाइ हो, मोस्ट फेभरेट एन्ड आइडियल। पछाडिपट्टिको नहेर सबभन्दा फेभरेट र सबभन्दा राम्रो कुरा के हुन्छ अरे, फ्रुट हुन्छ। यति सोच्दा हुन्छ, सबभन्दा राम्रो र सबभन्दा फेभरेट कुरा के हुन्छ अरे, फ्रुट हुन्छ। सक्यो त नि, त्यही फ्रुट फ्लाइ हुन्छ बुझ्यो। यसरी याद गर्दा हुन्छ, अरू त कुनै हुँदैन। जोन्सनले के टर्म कोइन गरेको थियो भन्दाखेरि सबै कोइन टर्म गरेको थियो, यो इम्पोर्टेन्ट छ यो पोइन्ट। जोन्सनले के कोइन टर्म गरेको थियो अरे, सबै कोइन टर्म गरेको थियो। 1 नम्बर कुरा। अब जिनोटाइप भनेको के हो, जेनेटिक भनेको जेनेटिक कम्पोजिसन हो के को, पुरै अर्ग्यानिजमको हो। एउटा जर्मसेलको होइन, पुरै अर्ग्यानिजम। जस्तै म अग्लो छु हो, म अग्लो छु, त्यो मेरो फिनोटाइप भयो नि त। म किन अग्लो छु, अब मेरो छोराछोरीमा पनि त्यही अग्लो क्यारेक्टर ट्रान्सफर हुन्छ, त्यो मेरो इनर जिनोटाइपमा पनि भएको हुनाले हो बुझ्यो। टिस्यु अथवा जर्मसेल मात्रै होइन, 7 को डी नै छ होला बुझ्यो। एक्सटर्नल मर्फोलोजिकल भन्दा बित्तिकै के हुन्छ, फिनोटाइप हुन्छ हो। अब क्यारेक्टर इन्फ्लुएन्स बाई इन्भाइरोमेन्टले इन्फ्लुएन्स गर्ने क्यारेक्टर के भन्छ, त्यो म तराई गएँ, धनगढीमा मैले घाममा धुपमा पढ्यो भने चाहिँ म कालो हुन्छु। त्यो कालो हुन्छु भनेको के हो, मर्फोलोजिकल एक्सटर्नल मर्फोलोजिकल क्यारेक्टर हो कि नै, त्यो के भयो बुझ्यो। अब जिन भनेको के हो, जिन भनेको दुइटै हो, आरएनए पनि हुन पायो, डिएनए पनि हुन पायो। तर डिएनए र आरएनए दुइटैमा बोथ छैन भने के हुन्छ, डिएनए हुन्छ दुइटै हुन्छ जिनमा, तर मेन चाहिँ के हुन्छ, डिएनए हुन्छ। किन हुन्छ, किनभने डिएनए चाहिँ यसले जेनेटिक इन्फर्मेसन ट्रान्सफर गर्छ, त्यही भएर बुझ्यो। अब ह्याप्लोइड सेटलाई के भन्छ, एकदमै इम्पोर्टेन्ट कुरा हो, ह्याप्लोइडलाई जिनोम भन्छ हो। अब यहीँ दुईवटा क्वेसन छ, सेम टु सेम क्वेसनहरू सँगै छ है, सेम टु सेम क्वेसनहरू सँगै छ हो। यदि यसले ह्याप्लोइड सोध्यो भने त्यसको एन्सर के हुन्छ, जिनोम हुन्छ बुझ्यौ। अब यदि टोटल सोध्यो भने के हुन्छ, पुल हुन्छ, पुल हुन्छ। अब कसरी याद गर्ने, पहिले गएर ह्याप्लोइड भनेको जिनोम भनेको बिर्सेला तिमीले हो, त्यसलाई याद गर्ने सजिलो छ। अब 1 बनाइदियो, 1 भनेको के हो, सिङ्गल हो कि नै, सिङ्गल भनेको के हो, ह्याप्लोइड भन्दै यसरी याद गर्दा हुन्छ। एलिमिनेसन गरौँ नि त, जिनोटाइप भनेको थाहा छ, फिनोटाइप भनेको थाहा छ, एक्सटर्नल इन्भाइरोमेन्टले इफेक्ट गर्ने हो। यो टोटल सम भनेको यो जिन पुल, एउटा पानीभित्र एउटा पोखरीमा भएको टोटल पानीलाई के भन्छ, जिन पुल भन्छ है। यति भयो। द कन्ट्रास्टिङ क्यारेक्टर भनेको सबैभन्दा इम्पोर्टेन्ट क्वेसन यही हो यसबाट, जेनेटिक्सबाट है। कन्ट्रास्टिङ क्यारेक्टर भनेको के हो भन्दाखेरि एलिनोमर्फ भन्छ। एलिनोमर्फ कसले डिस्कभर कोइन गरेको थियो अरे, बेट्सनले। अघि आइसकेको क्वेसन यसरी, अगाडिको मात्रै नसोच, पछाडिको पनि ख्याल गर। के हो कन्ट्रास्टिङ क्यारेक्टर भनेको के हुनसक्छ, टलको क्यारेक्टर टिटी हुन्छ हेर बुझ्यो, रेडको के हुन्छ, आर हुन्छ। त्यही भएर एउटा एलिनोमर्फमा कतिवटा कन्ट्रास्टिङ क्यारेक्टर हुँदो रहेछ, दुईटै बुझ्यौ। यदि क्यारेक्टर सेम छ भने त्यसलाई के भन्छ, होमो भन्छ। यदि डिफ्रेन्ट छ भने के भन्छ, हेटेरो भन्छ। यदि क्यारेक्टर सुपेरियर छ भने त्यसलाई के भन्छ, डोमिनेन्ट भन्छ
बुझ्यो आइडेन्टिकल हो भने के भन्छ यति बुझ्यो हेर अर्गानिजल फिनोटाइपिकली सिमिलर फिनोटाइप हेर्दैनौँ हामीले जिनोटाइप हेर्ने हो बट जेनेटिकली डिफ्रेन्ट यदि डिफ्रेन्ट हुँदा बित्तिकै अब के हुन्छ हेटेरोजाइगस सक्यो कुरै हो अब यसमा हेटेरोजाइगस कुन हुनसक्छ भनेर सोध्यो हेर त सेम होमोजाइगस छ त यो हेटेरो छ तर यो नअझ बेटर अप्सन छ कि हेर यदि दुईवटा हेटेरो छ नि यो मानौँ यो अप्सन छैन बुझ्यो त्यही भएर कुन अप्सन राइट छ खोज बुझ्यो हेर त हेर मोनोहाइब्रिड क्रस इन्भल्भ मोनोहाइब्रिड क्रस के इन्भल्भ गर्छ भन्दाखेरि केही खोज्न पर्दैन आइज यो क्वेसनमा खै किन कन्फ्युज पर्दैन मलाई थाहा भएन क्वेसनले मोनो भनेको नै मोनो भनेको के हो अरू केही खोज्नु पर्दैन है के पनि खोज्नु पर्दैन हेर हो द एलिल विच इज अनेबल टु एक्सप्रेस कुनै पनि कुरा तिमीले एक्सप्रेस गर्न छ भने तिमी के हुन्छ तिमी दबेको हुन्छ दबेको कुरालाई के भन्छ सप्लिमेन्ट्री भनेको सिङ्गल कम्प्लिमेन्ट्री भनेको डबल अहिले आउँछ बुझ्यो सोध्छु म सप्लिमेन्ट्री भनेको के अरे सिङ्गल कम्प्लिमेन्ट्री भनेको के अरे भेरी गुड हेर अब सिम्पल अघि यदि वान आयो भने यिनी कन्फ्युज गरिदिनु मेन चाहिँ बुझ्यो नि केही कन्फ्युज पर्दैन वान आयो भने मोनोहाइब्रिड थियो किन टू आयो भने के हुन्छ लाइ सक्यो टेन्सनै मान्दैन क्वेसनै पर्नु पर्दैन हो हेर हाइब्रिड र प्यारेन्ट बिचको क्रसलाई के भन्छ ब्याक क्रस भन्छ यही ब्याक क्रस बिच दुईवटा कुरा हुन्छ के हुन्छ राधा भन त ब्याक क्रस टेस्ट क्रस र अर्को एउटा थियो आउट क्रस भेरी गुड अब थाहा छ तिमीलाई टेस्ट क्रस भनेको के थाहा छ आउट क्रस भनेको के थाहा छ टेस्ट क्रस भनेको तलको भनेको रिसेसिभ हुनु परिहाल्छ हो मेन्डलले हजुर मेन्डलले हाइब्रिडाइजेसन कहाँ गरेको थियो भन्दाखेरि मेन्डल भनेको एउटा प्रिस्ट हो प्रिस्ट हो यसरी कथा सुन्दा हुन्छ सोच्दा हुन्छ हो प्रिस्ट हो के भएको थियो भन्दाखेरि एउटा यस्तो प्रिस्ट थियो यो चर्च थियो चर्चको बाहिर ग्राउन्ड थियो ग्राउन्डमा चाहिँ पीहरू लगाएको थियो बुझ्यो नि गार्डन पीबाट है त गार्डन पीमा गरेको अहिले कतिवटा प्रिन्सिपल दियो अहिले अब यो एकदमै इम्पोर्टेन्ट कुरा हो कतिवटा प्रिन्सिपल दिएको थियो तिनवटा प्रिन्सिपल तर हामीले प्रिन्सिपल पढ्दाखेरि फेरि दुईवटा मात्र पढ्छौँ अनि एउटालाई प्रिन्सिपल गर्दैन हो कतिवटा प्रिन्सिपल दिँदा धेरै यसो दि तिनवटा बुझ्यो कुन अलिकति आउँछ कतिवटा क्यारेक्टर ल अफ डोमिनेन्स अब बिर्सिसक्यो ल अफ इन्डिपेन्डेन्ट र सेग्रिगेसन अनि कुराहरू आउँछन् हो कतिवटा क्यारेक्टर चुज गरेको थियो 7वटा कतिवटा कुरामा अथवा क्रोमोजोममा चुज गरेको थियो अरे 4वटा बुझ्यो 7, 9, 12, 13 हो वाट कन्ट्रिब्युसन सक्सेसमा के रमाइलो हो भन्दाखेरि एउटा क्यारेक्टरलाई एकचोटि हेऱ्यो यसले गर्दा के भएन लिङ्केज भएन यो भन्न खोजेको के हो गर्दा सधैँ तिमीलाई मैले पढाइरहेको छु तिमीलाई एकजनालाई पढायो भने चाहिँ एकापसमा इन्टरेक्सन हुँदैन त्यो सक्सेस भयो हो कि नै अब मानौँ सबैलाई सँगै पढाइदिएर माया प्रीति गर्न लाग्यो भने सक्सेस हुँदैन नि त त्यो गर्न आउँछ बुझ्यो यो है हेर मेन्डल लिनर के पर्फर्म गरेन भन्दाखेरि इन्कम्प्लिट डोमिनेन्स प्रड्युस गरेन यसले मेन्डलले सबै गरेको थियो हो अब यो थोरै धेरै भए पनि याद गर्नुपर्छ अब कहिले कहिले झुक्केला होइन अब एसआइडी जे गर्दा नि हुन्छ डिआइएस एसआइडी जे सोच्नु हुन्छ सिआइडिसी छैन एस र सी ठिक छ त्यसरी गर्दा नि हुन्छ हो सुरुमा चाहिँ डोमिनेन्स हो त्यसपछि इन्डिपेन्डेन्ट त्यसपछि सेग्रिगेसन त्यसपछि इन्डिपेन्डेन्ट एक्सेप्टेन्ट हो रिसेसिभ ट्रेड कुन हो यसमा म केही पनि बोल्दैन जेनेटिक्समा मैले भनेको छु सर्टकट थ्योरीमा है जाउ गरेर हेर यसमा केही पनि बोल्दैन मैले पढाएको छु भन्न पाएँ नि त मैले रिङ्कल सिट हुन्छ एउटा मजाले डायग्राम बनाएर पढाएको छु करेक्ट बनाएको डायग्राम कपमा कस्तो आनन्द यार गरेँ हेर है मलाई आउँदैन नि त अहिले आउने भनेर भनिदिँदै म फेरि म आउँदैन मलाई अहिले हेर्न पऱ्यो नि त दुःख पाउनु पऱ्यो नि त है यो नोटमा अर्को ठाउँमा लेख्नु अर्कोचोटि क्वेसन आउँदाखेरि बिगारेन छि बुझ्यौ टेस्ट बाहिर होला टेस्ट लिङ्क ग्रुपमा लिङ्क आयो टेलिग्राममा राख्दैछु भन्नु त टेलिग्राम लिङ्कमा छ मेसेन्जर ग्रुपमा छ भन्नु होइन इन मेन्डेलियन क्रस द जिन्स रेस्पोन्सिबल डिफ्रेन्ट क्यारेक्टर सेपरेट थ्रु यति मात्रै हो सेपरेट भनेको के हो सेग्रिगेट हो फ्युजन भनेको के हो माया प्रीति हो एग्रिगेसन भनेको के हो जमाउनु
है सेग्रिगेसन भनेको यो हो एडभान्स डोजमा लिङ्क हालिदिने रे उसको मोबाइल चलेन रे भावी छ त्यो इन्डिपेन्डेन्ट एसर्टमेन्ट थियो राधा एकदम लजिक लाउने खालको क्वेसन हो कि त्यही ग्यामेट्स एन्ड नेभर हाइब्रिड इन्डिपेन्डेन्ट अलग अलग हुन्छ हाइब्रिड हुन्छ यस्तो हो कि खासमा ग्यामेट्स एन्ड नेभर हाइब्रिड भन्यो नि त हाइब्रिड भनेको मिक्स हो नि त ग्यामेट्स चाहिँ कहिले पनि मिक्स भएको हुँदैन किन मिक्स भएको हुन्न भन्दाखेरि किन भन्दैनहरू छुट्टेको हुन्छ यसबाट सेग्रिगेसन यसबाट सेपरेट बुझ्यौ बुझ्यौ भन्न खोजेको बुझेँ अघि भर्खर हामी यही डिस्कस गरिरहेको थियौँ है त ल मेन्डलको ल अफ हेरिडिटी कसरी एक्सप्लेन गर्न सकिन्छ भन्दाखेरि मियोसिसबाट किनभने हेरिडिटी भनेको कुनै पनि कुरा ट्रान्सफर हुनु नसक्यो ट्रान्सफर हुँदाखेरि त्यो मियोसिस माइटोसिस हुनैपर्छ तर माइटोसिसभन्दा मेन के हुन्छ मियोसिसले हुन्छ हेरिडिटी यिनीहरू सबै केसँग रिलेटेड हुन्छ सेक्स क्रोमोजोमसँग रिलेटेड हुन्छ है अब यसपछि एउटा अर्को कुरा भने मैले एउटा 2n भन्ने स्ट्रक्चर हुन्छ यसलाई के भन्छ प्राइमरी स्पर्मेटोसाइट भन्छ अथवा प्राइमरी ओसाइट भन्छ सधैँ एउटा कुरा याद गर सधैँ प्राइमरीमा के हुन्छ स्मृति मियोसिस हुन्छ यदि क्वेसनले अनकन्ट्रोल भन्यो भने के हुन्छ माइटोसिस हुन्छ यी सबै क्वेसनलाई एउटा ठाउँमा राखिदिएको मैले यो सेक्स अर्गनमा सोध्छ आइसाले पढाएको थिएन होला नपढाएको भने मैले भनिदिएँ यदि क्वेसनले कहाँ मियोसिस हुन्छ सोधेपछि प्राइमरीमा हुन्छ प्राइमरीबाट कतिवटा प्रोड्युस हुन्छ मेलमा 4वटा प्रोड्युस हुन्छ फिमेलमा कतिवटा हुन्छ एउटा पढाथे यो डाइहाइब्रिड क्रस केसँग रिलेटेड छ प्रिन्सिपल अफ इन्डिपेन्डेन्ट एसेटमेन्टसँग हो कसरी याद गर्ने दाइ सिकाउनु ट्रिक सजिलो छ कि अरे दुईवटा नाम छ डाइहाइब्रिड क्रस सजिलो छ हो डोमिनेन्स सुरुमा त्यसपछि सेग्रिगेसन हो बुझ्यौ फर्स्ट यो ल सेकेन्ड यो ल थर्ड यो ल याद गर्नु पऱ्यो डाइहाइब्रिड क्रस यो दुइटै मोनोहाइब्रिड क्रस हो दुईवटा नाम छ त डाइहाइब्रिड क्रस बोट नै सबै मेरो रेस्पोन्सिबिलिटी हो जुलोजी बिग्रियो नि यिनलाई मैले खाली गर्छु बुझ्यौ नि तिमीले यिनलाई खाली गर्नु है यिनीहरूलाई खाली गर्नु है र प्रिन्सिपल मेनेजर सेग्रिगेसन इज बेस्ड अन सेग्रिगेसन भनेको सेपरेट हुनु हो सेपरेट हुँदाखेरि के हुन्छ डिपेन्ड गर्नु सक्नुहुन्छ बुझ्यौ स्मृति हेर मेन्डल फर्मुलेट द ल अफ प्युरिटी के को आधारमा फर्मुलेट गरेको मोनोहाइब्रिड होइन अब सिङ्गल भयो भने प्योर हुन्छ भन्छ है यस्तै जेपादै सर्टकट हुन्छन् तर एकदमै धेरै काम लाग्छन् अब यहाँसँग लेखेको डाइहाइब्रिड क्रस भनेको के हो इन्डिपेन्डेन्ट एसेटमेन्ट मेन्डल सेकेन्ड ल अफ इन्डिपेन्डेन्ट एसेटमेन्ट क्यान बी डेमोन्स्ट्रेट बाई सेकेन्ड ल अफ इन्डिपेन्डेन्ट एसेटमेन्ट कसरी डेमोन्स्ट्रेट गरिन्छ भन्दाखेरि यसको एन्सर डाइहाइब्रिड क्रस आइसक्यो त फेरि अघि नै मैले रातो लगाइन्छ त क्वेसनले इन्डिपेन्डेन्ट एसेटमेन्ट भन्दाखेरि के सोध्दो रहेछ तिमीले इन्डिपेन्डेन्ट एसेटमेन्ट सोद्धाखेरि दुईवटा नाम छ दुईवटा नाम भन्दाखेरि के हुन्छ अरे राधा दुईवटा भन्दा बित्तिकै सेकेन्ड पनि हुन्छ सेकेन्ड सेकेन्ड पनि है त मजा आइरहेको कि सुन्दै आफै गर्छौ एकैचोटि फेरि हेर्दा क्वेसन रिपिट भएको भइ गर्छ सेम क्वेसन कहिले छोड्दैन है अब जिन्दगीमा सेकेन्ड ल भन्दा बित्तिकै के गर्नु पऱ्यो हो भेरी गुड मोनोहाइब्रिड क्रस भनेको के भयो मोनोहाइब्रिड क्रस भनेको 3:1 यो के हो डाइहाइब्रिड क्रस हो यो के हो अरे पिट्छु अघि भनेको होइन सप्लिमेन्ट्री भनेको सिङ्गल एकचोटि जोड न यहाँ पछाडिको 9:3:4 भयो त नि सप्लिमेन्ट्री सप्लिमेन्ट्री भनेको एकचोटि सिङ्गल भएको हुन्छ एकचोटि बुझ्यौ सप्लिमेन्ट्री इक्जाम भन्छ नि होइन मेन्डल ल अफ इन्डिपेन्डेन्ट एसेटमेन्ट भन्दा बित्तिकै के हो राधा के हो इन्डिपेन्डेन्ट एसेटमेन्टमा के बुझ्छु सेकेन्ड बुझ्छौ कि फर्स्ट बुझ्छौ कि डाइहाइब्रिड डाइहाइब्रिड क्रस उद्देश्य के हुन्छ जिनोटाइप के हुन्छ 12-24 12-12 1 नम्बर अफ जिनोटाइप कति हुन्छन् अब यो क्वेसनमा अर्को सोध्न पायो
नम्बर अफ फिनोटाइप कति हुन्छ नि र हो नम्बर अफ फिनोटाइप भनेको कतिवटा हुन्छन् भन्नु खोजेको हेर त नम्बर अफ फिनोटाइप यो हो जिनोटाइप यो घन त्यहाँ कतिवटा छन् 4वटा छन् नि 1 2 3 4 5 6 7 8 9 9वटा छन् क्वेसन के सोध्यो जिनोटाइप जिनोटाइप कतिवटा छन् 9वटा छन् यो क्वेसन फर्केर आइसकेको क्वेसन हो एकदमै ध्यान दियो क्वेसनलाई स्टुडेन्टले फेरि जिनोटाइप भन्दा सोध्यो कि 1:3 3:1 यस्तै खोजेर बस्छन् होइन अनि भेट्दैनन् हो अब एलिल हुनलाई कति हुनु पऱ्यो यो अघि भनिसकेँ मैले हो दुईवटा एलिल हुनु पऱ्यो डाइब्रिडमा दुईवटा एलिल हुनु पऱ्यो दुईवटा एलिलमा कतिवटा क्यारेक्टर हुन्छ 4वटा क्यारेक्टर एउटा इक्जाम्पल दिँदै RRTT 4वटा क्यारेक्टर दुईवटा एलिल अस्ति बिगारी के यसले कसले यसले दुईवटा पेयर अफ एलिल भनेको मोनोहाइब्रिड क्रस बुझ्यौ बुझ्यौ कि होइन एउटा एलिल भनेको थियो कम्प्लिट हो नम्बर अफ जिनोटाइप कतिवटा हुन्छ क्वेसनमा फिनोटाइप सोध्यो कतिवटा हुन्छ हेर म तिमीहरूसँग अहिले एन्सर त एक्सपेक्ट गर्दैन तब तर एन्सर टिक नलाउनु एन्सर टिक लगाएको किताब छैन म अर्को मगाउँछु बुझ्यो अर्को मगाउनु पठाउँछु बुझ्यौ नि जिनोटाइप भनेको कति हुन्छ 1:3:1 हुन्छ फिनोटाइप भनेको के हो यो पनि बिर्सिहाल्छु 3:1 यो भनेको 3:1 हुन्छ यो भनेको 1:2:1 हुन्छ तपाईँको त्यो जिनोटाइप कतिवटा हुँदो रहेछ 3वटा ए माथि हुन्छ 1:2:1 हुन्छ 3:1 हुन्छ हो कि हुनु त ए फेरि बिगारी कतिवटा जिनोटाइप हुँदो रहेछ जिनोटाइप तिनवटा। 3टा फिनोटाइप बुझ्यौ यदि एन्सर थाहा भएपछि त्यो लजिकबाट कहीँ बिग्रिन खोज्यो भने बिग्रिन्न त्यो हो थाहा नि त त्यो एन्सर भनेर हो डोमिनेन्टसँग भयो भने के भन्छ यहाँ ओ छ आउट क्रस यदि रिसेसिभ भएको भए के हुन्थ्यो तलस्त करेक्ट नम्बर अफ ग्यामेट कतिवटा ग्यामेट फर्म हुन्छ हेर एउटा दुईवटा तिनवटा कति भयो 2 को पावर 3 8 हो एन्सर मानव सीको ठाउँमा ठुलो सी भएको भए के हुन्थ्यो यसलाई गर्न पाइन्न अब 1 2 गर्नुपर्छ बुझ्यो भन्नु खोजेको किनभने दुईवटा सेम भयो भने यो के भयो अब यो एलिल भएन बुझ्यो भन्नु खोजेको डोमिनेन्ट एउटा हो रिसेसिभ चाहिन्छ है जिनोटाइप र फिनोटाइप सेम केमा हुन्छन् इन्कम्प्लिट डोमिनेन्समा हुन्छन् अरू पनि 2-3टा कुराहरू हुन्छन् हो एउटा टेस्ट क्लासमा हुन्छन् एकदमै इम्पोर्टेन्ट अहिले आइसकेको फेरि आउँछ है चाहिँ मजा आउँदो रहेछ हेर रेड एन्ड इज क्रस विथ वाइट रेड र वाइटलाई क्रस गर्दाखेरि यो तारिकको एमसिको क्वेसन हो ए र यो आउँछ नै भन्थ्यो भने सधैँ यसमा त याद छैन यो क्वेसन यहाँ छ आउँछ नै भन्थ्यो भने हो कि त यदि रेड र वाइटलाई क्रस गरेर यदि पिङ्क भन्यो भने त्यो के हुन्छ भन्दाखेरि इन्कम्प्लिट डोमिनेन्स हुन्छ है इन्कम्प्लिट डोमिनेन्स हुन्छ हो अब जसरी हुन्छ पिङ्क कलर दिनमा हो त्यही है अब जसरी सोच्दा पनि हुन्छ जसरी सोच्दा पिङ्कमा आइहाल्छ त्यही भएर इन्कम्प्लिट हुन्छ सोच्दा नि हुन्छ तर अर्कोचोटि क्वेसन आयो भने चाहिँ तर अर्कोचोटि सोद्धाखेरि बिगार्नु भएन त्यति हो बुझ्यौ मेन कुरा भनेको मेन अब्जेक्टिभ इज द्याट इन्कम्प्लिट डोमिनेन्सको इक्जाम्पल के हो इक्जाम्पल पढाएको छ यो है मिरा आन्टी मिरा इ आन्टी होइन फिनोटाइप रेसियो मोनोटाइप डोमिनेन्स र इन्कम्प्लिट डोमिनेन्सको के हुन्छ 1:2:1 हुन्छ है यो पनि इम्पोर्टेन्ट छ फिनोटाइप रेसियो सोधे मोनोहाइब्रिड सोधे अरू त के हुनै सक्दैन नि किन 1:2:1 भएको किनभने चाहिँ जिनोटाइप यो हो नि त अब प्रब्लम फिनोटाइप र जिनोटाइप सेम हुन्छ त्यो भएर जे जिनोटाइप हुन्छ त्यही फिनोटाइप हुन्छ बुझ्यो त इन्डिपेन्डेन्ट एसेटमेन्ट आउँदा तिमीले के बुझ्छु यो कुन क्रस हो डाइब्रिड क्रस हो कतिचोटि 5-6 चोटि क्वेसन गरिसक्यो अब तिमीले 5-6 चोटि प्र्याक्टिस गर्छौ अनि त्यसपछि त फ्याट्टा आउनु पऱ्यो कि नै एबी ब्लड ग्रुप भनेको के हो 1 नम्बरको एन्सर के हो यसको मल्टिपल एलिमेन्ट्स एबी भन्दा एबी हुन्छ यो के भयो कोडोमिनेन्स भयो अब इक्जाममा गएर झुक्किन्छौ तिमी पिङ्क कलर आयो भने कोडोमिनेन्स हान्छौ होइन पिङ्क कलर यहाँ पी बनाइदियो पिआइएन के बनाइदियो पिङ्क कलर आयो भने के हो यो त्यो एबी त को नै हो एबी आयो भने चाहिँ मल्टिपल हो मल्टिपल फरक पर्दैन हो इक्वल केमा हुन्छ एउटा इन्कम्प्लिट डोमिनेन्समा हुन्छ अर्को केमा हुन्छ टेस्ट क्रसमा हुन्छ अनि बोथ आयो भने बोथ एन्सर होला कि भनेर सोच्ने हो नै हो लिथल जिनको पनि यसमा पनि हुन्छ अब 3टा कुरा पढ्यो कुन 3टा कुरा पढ्यो यहाँ लेख्नु पछि है लिथल जिनको फिनोटाइप रेसियो के हुन्छ अहिले कस्तै सेम क्वेसन भयो हो 2:1 हुन्छ किन हुनुपर्ने 1:2:1 हो दाइ यो त लिथल थियो नि त यो मरेर जान्छ त्यो 2:1 हुन्छ त्यसको फिनोटाइप र जिनोटाइप सेम हुन्छ
बुझ्यो भन्नु चाहिँ हुनु पनि 3:1 हो कि त 1:2:1 हो अहिले कस्तो सेम भएर मरेर जान्छ यो होइन यो फ्याक्ट होइन यसरी याद गर्ने तर बुझ्यो नि यो होइन फ्याक्ट मलाई थाहा आएन हुन पनि सक्छ है तर फेरि थाहा आएन मलाई हो लिथल जिन भनेको एउटा यस्तो जिन हो जसले किल गर्छ अरे नाममै लिथल भनेको किल गर्छ हो कुन चाहिँ एउटा एक्सेप्सन हो भनेर सोध्छ एक्सेप्सन के हो मिरा आन्टी हो किनभने मिरा आन्टी भनेको के हो मिरा आन्टी भनेको मेरो बिलिस अलावा कुनमा पर्छ यो इन्कम्प्लिट होइन पर्छ है मेरो आन्टीलाई अब पिङ्की टी सर्ट लाउनुहुन्छ भनेर सोच्छ पिङ्क भनेको के हो यो इन्कम्प्लिट डोमिनेन्स हो सबैतिर कनेक्ट गरिदिरहेको छु जुन क्वेसन आएछन् कनेक्ट गरिदिरहेको छु मैले है अब गरिदिने भनेर भनेको छौँ यो भनेको एकदमै टाउको दुख्दो झ्याउ लाग्दो ठुलो डिसिजन हो बुझ्यो नि अब बायोलोजी फेरि दिनभरि बायोलोजी बसेर पढ्न पाउनु है बिहान र बेलुकामा क्वेसन गराइन्छु मेरो स्पिडमा मजाले हो अनि त्यसपछि अनि कति झन्झटबाट मुक्त भइन्छ स्मृति दादा हो कि स्मृति भन्दा त एकदमै झ्याउ हुन्छ बायोलोजीको त्यही भएर 70+ हान्नुपर्छ बायोलोजी तर दिउँसो पढ्ने कुरा दिउँसो चाहिँ फिजिक्स र केमिस्ट्री नै पढ्नुपर्छ उनले फिजिक्स पढिरहेको छिन् त्यो दुईजनालाई केमिस्ट्री पढ्न दिन्छु म है अनि त्यसपछि त्यतिखेर अनि फेरि केमिस्ट्री क्वेसन गरौँला हुन्छ हुन्छ हेर कुनै पनि कुराले हाइड गर्यो एउटा जिन पियरले हाइड गर्यो भनौँ हाइड गर्यो भने त्यसलाई के भन्छ अरे इपिस्टेसिस भन्छ हाइड गर्यो भने त्यसले के भन्छ इपिस्टेसिस भन्छ ए मैले यसको सर्टकटबाट पनि हाइड भनेको छोप्नु नि त छोप्ने त माथिबाट यसरी छोप्छौँ नि त इपी भनेको माथि हो नि त बुझ्यौ है यही इम्पोर्टेन्ट छ केही बुझेन भने एलिमिनेसन गर्दा हुन्छ म्युटेसन हुँदैन डोमिनेन्स हुँदैन दुइटै जिनले यदि एक्सप्रेस गर्यो भने यो कुरालाई के भन्छ भन्दाखेरि को डोमिनेन्स भन्छ को भनेको सँगसँगै साथी भन्नु आउँछ यो इङ्ग्लिसमा मात्रै छ हो अब रिसेसिभ इपिस्टेसिस अब यो मैले भनिसकेको छु हेर 9:3:3:1 हुन्छ अब कम्प्लिमेन्ट्री सप्लिमेन्ट्रीमा पछाडिबाट आउँछ भने रिसेसिभमा कहाँबाट आउँछ भन्दाखेरि यसमा पनि पछाडिबाट आउँछ 3:1 3:1लाई जोडिदियो 9:3:2 कति हुन्छ एन्सर 4 हुन्छ डबल रिसेसिभ भने के हुन्छ एन्सर 9:7 हुन्छ बुझ्यौ यो भनेको कम्प्लिमेन्ट्री हो यी कुराहरू पढाइसकेका छौँ हामीले हेर यहीँ आयो अब तिम्रो अघि बिगारेको यो भनेको नि कम्प्लिट भन्दा थियो नि सक्यो पुरै है हेर त सबै कुरा दिन्छ डोमिनेन्ट भनेको अगाडिबाट जोडिदियो हेर त 9:3:3:1 छ भनेपछि अगाडिबाट जोड कन्फ्युजन नहोस् हेर मैले भनेछु क्वेसनमा आइसकेपछि अब बायोलोजी क्वेसन बिग्रिनु भने सकिन्छ एक महिनामा सकिन्छ भनेपछि एक महिनापछि लगातार टेस्ट हुन्छ दिनजसम्म फिजिक्स केमिस्ट्री पनि सकाउने गरेर यताउता गर्छौँ हामीले है 9 र त्यसलाई जोडिदियो कति हुन्छ 12 हुन्छ कि नै 12 हुन्छ भने रिसेसिभ इपिस्टेसिस सबै कुरा छ मल्टिपल इफेक्ट भनेको के हो मल्टिपल इफेक्ट भनेको प्लियोट्रोपिक हो एकदमै इम्पोर्टेन्ट हो यो है सिकल सेल एनिमिया हुँदो रहेछ अरू कुनै पनि हुँदैन कोडोमिनेन्स भनेको होइन इपिस्टेसिस भनेको छोप्नु हो सप्लिमेन्टको थाहा भइसकेको छु कुनै कुरा नथाहा पाए पनि एलिमिनेसनबाट मिल्छ त्यो कुरालाई ख्याल गर हो मल्टिपल फिनोटाइपसँग रिलेटेड कुरा के हो भर्खरै आइसक्यो प्लियोट्रोपी सिकल सेल एनिमिया इज एन इक्जाम्पल अफ प्लियोट्रोपी सिकल सेल चाहिँ के हुन्छ भन्दाखेरि अटोसोमल इनहेरिटेड चिज हो सिकल सेलमा के हुन्छ अरे मलाई चाहिँ कसलाई पढाएको थिएँ तिमीलाई पढाएको थिएँ टिस्युमा के हुन्छ अरे टिस्युमा के पढाएको थिएँ सिकल सेल एनिमिया के हुन्छ अरे आलु यस्तो हुन्छ र म भनिदिन्छु अहिले चाहिँ हेमोग्लोबिनमा 2टा प्रोटिन हुन्छ 2टा अल्फा हुन्छ 2टा बिटा हुन्छ 2टा यो बिटा प्रोटिनमा के हुन्छ प्रब्लम आउँछ यसलाई के भन्छ सिकल सेल एनिमिया हुन्छ बुझ्यौ अस्ति पढाएको थिएँ मैले लेखाएको छु नोट बनाएँ होइन ठ्याक्क चाहिएको कुरा चाहिँ सर लेखेको हुन्थ्यो 2-3 पेजमा त्योलाई नै सजिलो हुन्छ अरे त्यो यो आलु भात चाहिँ हुन्न फेरि हो यो चाहिँ हाम्रोमा भयो मानव स्मृति बच्चामा थियो भने बच्चामा कुन चाहिँ हुन्छ भन त हो खामा हुन्छ यहाँ थियो तिमीलाई अलिअलि अब हेर अब तिमीले के गर अब यहाँ प्लियोट्रोपी अलिक कन्फ्युजन भयो अब कन्फ्युजन भनेपछि यतिदेखि यतिसम्म प्लियोट्रोपीको मात्रै क्वेसन थियो अब यसलाई एउटा ठाउँमा ट्याक्क लेखिदियो र ट्याक्क एउटा ठाउँमा लेखिदियो ट्याक्क के लेखिदियो 1 प्लेसमा लेखिदियो प्लियोट्रोपी र पोलिजेनेटिकको जोकिने हाते भने मजाले याद है अब त्यो पोलिजेनिक चाहिँ भनिदिन्छु हो अब पोलिजेनेटिकमा के हुन्छ भन्दाखेरि पोलिजेनमा धेरै जिन हुन्छ यो धेरै जिन हुन्छ यानि कि धेरै जिनहरूले एउटा क्यारेक्टरलाई राख्यो भने चाहिँ धेरै जिनले एउटा क्यारेक्टर गर्ने पोलिजिन हो एउटा क्यारेक्टरले धेरै जिनमा गऱ्यो भने के हो प्लियोट्रोपी हो यो याद गर्न पर्दैन यो याद गर यो त नाममै छ पोलिजिन धेरै जिनले एउटा क्यारेक्टर यहाँ मोर देन 1 जिन पोलिजेनिक
बुझ्यो पोलिजेनिक चाहिँ केसँग रिलेटेड हुन्छ कि क्वान्टिटेटिभ भनेको धेरै जिन हो कि नै धेरै जिन भनेपछि धेरै जिन हो कि नै यो भनेको के हो क्वान्टिटी हो कि नै हो इफ ह्युमनाइट सोज अ लज अफ भेरिएसन यदि ह्युमनाइटले धेरै भेरिएसन देखायो भने चाहिँ के हुन्छ लट अफ भनेको धेरै हो कि नै धेरै भनेको मेनी हो इनहेरिटेन्स अफ स्किन कलर ह्युमनमा स्किन कलरको इनहेरिटेन्स के हो पोलिजेनिक सबैमा लेख्न सबै लेख्न पऱ्यो एउटा ठाउँमा है 1:4:4 रेसियो केमा हुन्छ पोलिजेनिकमा हुन्छ यहाँ चाहिँ नाम के छ है अब पोलिजेनिक यस्तै लेखेको छैन है यति हो पोलिजेनिक यसरी लेख्नु पऱ्यो ताकि जहिले पनि पोलिजेनिकको क्वेसन आयो भने चाहिँ तिमी एउटा कुरामा डिटर्माइन हुनु पऱ्यो कि पोलिजेनिकको क्वेसन आयो भने यति आउँछ प्लियोट्रोपीको क्वेसन आयो भने यति आउँछ योभन्दा अरू मलाई थाहा नभए पनि हुन्छ भनेर सोच्नु पऱ्यो एबी ब्लड ग्रुप मल्टिपल एबी भने कोडोमिनसमा थियो हो अब जिनोटाइप कतिवटा एभाइलेबल हुन्छन् भन्दाखेरि जिनोटाइप चाहिँ कतिवटा छ 6वटा एभाइलेबल हुन्छन् कसरी गर्न सक्छौ हामीले पोसिबल जिनोटाइप दियो भने पोसिबल इन एबी ब्लड ग्रुप गर्न सक्छौ 6वटा जिनोटाइप पछाडि हेर ए ब्लड ग्रुप के हुनु पर्यो ए भनेको नि ए हो एओ भनेको नि यो बी भनेको नि बी हो बिओ भनेको नि बी हो बुझ्यौ अरू के हुन्छ एबी हुन्छ अरू के हुन्छ ओओ हुन्छ हेर त 6वटा भयो यो जिनोटाइप हो कि नै तर फिनोटाइप कतिवटा हुन्छ फिनोटाइप त 4वटा हुन्छ यो भनेको नि ए ब्लड ग्रुप हो 2टा भनेको नि बी हो यो भनेको एबी हो यो भनेको के हो ओ कतिवटा फिनोटाइप कतिवटा रहेछ 4वटा जिनोटाइप कतिवटा रहेछ 6वटा हेर यो क्वेसन पछि फेरि मलाई बुझाउनु भनेर नभन्नु यहाँ मैले बुझाइसकेको छु पिट्छु भन्दाखेरि अब कुनै क्वेसन पनि छुट्याउँदैन हो जिन्स लोकेटेड अन सेम लोकसमा एभाइलेबल भयो भने यसलाई के भन्छ भन्दाखेरि के हेर्नु जिन्स लोकेटेड इन द सेम लोकस बट एक्जट डिफ्रेन्ट एक्सप्रेसन डिफ्रेन्ट भयो भने धेरै एक्सप्रेसन हुन्छ त्यही भएर के भन्छ यसलाई कतिवटा फिल्डलाई 4वटा भर्खर भनेर है अब ब्लड ग्रुपिङ केले कन्ट्रोल गर्छ भन्दाखेरि ब्लड ग्रुपिङ कन्ट्रोल गर्ने एउटा कुरा हुन्छ जुन हुन्छन् 3टा एलिल हुन्छन् कसरी 3टा एलिल पाउँदा हेर एलिल त 3टा मात्रै हुन्छन् आइए आइबी र आइओ यो बाहेक अरू के एलिल बनाउनु सकिन्छ स्मृति सकिँदैन ख्याल गरेर राम्रोसँग हेर है एलिल यति मात्रै हुन्छन् जिनोटाइप हुन्छ एउटा फिनोटाइप हुन्छ जिनोटाइप 6वटा हुन्छन् फिनोटाइप है अब 3टालाई यसरी सँगै लेखायो 3टा सबै कुरालाई बुझ्यौ अब हेर अब ब्लड म्याचिङको क्वेसन पनि आयो हो लास्ट पेज हाम्रो यो म भनिदिन्छु हेर राम्रोसँग हेर है यदि झुक्किन्छौ भने पनि एउटा कुरा के थाहा गर्नु पऱ्यो युनिभर्सल डोनर के हो ओ युनिभर्सल रिसिभर के हो के भन्दा एबी यो नेगेटिभ हो यो चाहिँ के हो आउँदैन डोनर नेगेटिभ भने आउँछ नै अस्ति सिकाएको छु है अब सिकाएको छु गरेर हेर त्यहाँ आएर फेरि खान्छु गाली हेर अ चाइल्ड विथ द मदर अफ ए ग्रुप होइन फादर अफ एबी मदर के छ अरे ए छ फादर के छ एबी छ हो मानव ए भनेको के हुनु पायो एओ पनि हुनु पायो ए पनि हुनु पायो कि नै नर्मल छ बुझ्यौ यसबाट ए र बी आउने भयो कि नै अब यसबाट एउटा ब्लड ग्रुप कुन इम्पोसिबल छ भन्दाखेरि ओ चाहिँ इम्पोसिबल छ किनभने यसबाट ओ त जाला यसबाट त कि त ए आउँछ ए र ओ मिक्स भने के भन्छ एओ भन्छ कि नै बी र ओ मिक्स भने के भन्छ बिओ भन्छ कि नै त्यही भएर ओ ब्लड ग्रुप चाहिँ पोसिबल छैन बुझ्यो तिमीले भनेको मैले यो गरेर आफै ट्राई गर यो सोध्छु म पर्सि मैले बिओबाट क्वेसन सोद्धाखेरि यो क्वेसन मैले ढुक्क सोध्छु त्यतिखेर बी नबिगार्नु म कसरी सोध्दैन एन्सर चाहे रट चाहे जे गर र कसरी पनि सोध्न सक्छु किनभने यो कन्सेप्चुअल क्वेसन यो क्वेसनलाई घुमाएर पनि दिन सक्छ है यो बुझेन मैले भनेको के हो बुझेन भनेपछि एकचोटि फेरि भिडियो हेर्नु है स्मितालाई नै आउँछ अलिक सोध्न डराएको छ भने चाहिँ स्मितालाई सोध्नु है र अ चाइल्ड अफ ओ ब्लड ग्रुप मानव चिल्ड्रेन ओ ब्लड ग्रुपको छ हो अनि बी ग्रुप फादरको ब्लड ग्रुप चाहिँ के छ बी छ हो अब मानव ओ ग्रुप चिल्ड्रेन हुनुलाई फादरको बिबी भएर पोसिबल छ कि नै छैन किनभने यसबाट बी निस्किन्छ आमाबाट ओ आए पनि ओ र बी हुन्छ त्यही भएर बाउको के हुनु पऱ्यो ओ र बी हुनु पऱ्यो ताकि यहाँबाट ओ निस्कियोस् बुझ्यौ भनेको बुझ्यौ होइन है एकचोटि गएर आफै एनालाइसिस गर है नत्र स्मृति दिदी छिन्
एसिडलाई भन्नु तर जान्नु जसरी पनि है। राजेशले बुझ्यो कि नै हो तिमीले त गए वर्ष पनि जान्थ्यौ हो 74 केर आई अफ ड्रोसोफिला इज एन एक्जाम्पल अफ ड्रोसोफिलाको आई के हो मल्टिपल एलिनिजम। अब मल्टिपल एलिनिजमको कुरा सुरु भयो। एबिओ भनेको मल्टिपल एलिनिजम होइन त्यहाँ 4वटा जिनोटाइप 6वटा फिनोटाइप जिनोटाइप एलिल कतिवटा रे 3वटा एलिल। दिस इज भेरी इम्पोर्टेन्ट है त। अब 76 को के हुन्छ भन्दाखेरि अब क्रस गरेपछि चाहिँ आउँछ यो है डराउनु पर्दैन। हेर हेटेरोजाइगस स्टल यानि के छ यो ठुलो टी छ र सानो टी छ क्रस विथ होमोजाइगस स्टल यो के छ ठुलो टी छ अब टुक्राइदियो हेर यो टी यता भयो यो टी यता भयो यो टी यता भयो यो टी यता भयो यो र यसलाई जोडिदियो के हुन्छ ठुलो टी र ठुलो टी हुन्छ। यो र यसलाई जोडिदियो के हुन्छ ठुलो टी र ठुलो टी हुन्छ। यो र यसलाई जोडिदियो के हुन्छ ठुलो टी सानो टी हुन्छ। यसलाई जोडिदियो ठुलो टी र सानो टी हुन्छ। अब क्वेसनले के सोधेछ हेटेरोजाइगस कतिवटा हुन्छ सोधेछ यो होमो कि नै यो होमो कि नै यो हेटेरो कि नै आदि हेटेरो छ त केही सोच्न पर्दैन यिनले गोलो नाचे नि नआएर होला यो हो कि नै तर एकदमै सजिलो छ र बुझ्यो। क्रस बिट्विन एएबिबी एन्ड एबी एल्ड केही छैन हेर आनन्दले गर क्रस आउँदा बित्तिकै त्यो योभन्दा सजिलो के हुनसक्छ भनेर सोच्ने हो बुझ्यौ नि। यसले अरू केही एल्ड गर्नै सक्दैन यो त क्रास क्रुस गर्दाखेरि सबै निस्किन्छ यति याद गरिदियो है। अब 78 को के भयो वाइ स्मृति वाइ दिस यसले भन्छन् किन यो फर्मेसन भयो भन त टेस्ट कस हो र यो होइन 1:1 फर्मुलालाई टेस्ट कस पनि होइन किन मलाई क्वेसन मिस्टेक छ जस्तो लाग्यो है। यसलाई चाहिँ राख हुन्छ। अब यसलाई चाहिँ कपीमा अब एउटा दुईवटा क्वेसनहरू हुन्छन् यसलाई चाहिँ ट्याक्क रातो लगाएर राख्नु बुझ्यौ राधा। अब चाहिँ फेरि मैले सोद्धाखेरि मैले ठ्याक्क देखौँ फेरि यही सोधेर गाली खाउँला बुझ्यौ। अब 79 को के हो भन्दाखेरि 79 को यो केही गर्न पर्दैन हो। अनि इफ अ रेड आइड डर्मेन्ट फ्लाइज मेटेड विथ वाइट आई रिसेसिभ फ्लाइ द रेसियो अफ रेड टु वाइट आई इज हो। रेड आई डोमिनेन्ट हुन्छ वाइट आई रिसेसिभ हुन्छ। यिनीहरूको फिनोटाइपिक रेसियो के हुन्छ 3:1 नै हुन्छ। यो झन् छ यो क्वेसन छोडिदियो यो क्वेसन पनि एउटा पास्ट क्वेसनमा पनि छ होइन स्मृति यस्तो एउटा क्वेसन पास्ट क्वेसनमा छ यसलाई यति याद गर्दै छोडिदियो 3:1 नै हुन्छ कुनै पनि क्वेसन झन्डो नै छन्। अब ग्यामेट अफ इन्डिभिजुअल यसको ग्यामेटहरू कति भन्न पाएँ यो र यो 2 को पावर 2 हो कि नै 4 भन्न पाएर बुझ्यो राधा भन्न खोजेको यति यो ठुलो बिको भएको भए के हुन्थ्यो 2 को पावर 1 हुन्थ्यो गनिन्थेन दुईवटा मात्रै ग्यामेट हुन्थ्यो फेरि है। द सेगमेन्ट अफ डिएनए हेर है त द सेगमेन्ट अफ डिएनए विच एट द इन्स्ट्रुमेन्ट फर सिन्थेसिस अफ प्रोटिनको सिन्थेसिस गर्नलाई इन्स्ट्रुमेन्ट केले काम गर्छ जिन। अघि सुरुमा आएको थियो जिन भनेको के हो डिएनए हो डिएनए पनि हो आरएनए पनि हो तर यदि सोध्यो भने चाहिँ डिएनए मात्रै हो। जिन्स कहाँ लोकेटेड हुन्छन् क्रोमोजोममा अरू कहाँ कहाँ हुन्छन् क्लोरोप्लास्टमा माइटोकन्ड्रियामा न्युक्लियसमा यिनीहरू सबै के हुन् डबल मेम्ब्रेन सेमी अटोनोमस हुन् सेल्फ रेप्लिकेटिङ हुन्। कुनै पनि सोधेर गाली गर्छु बुझ्यौ नि है नबिगार्नु याद ख्याल गरिरहनु म धेरैचोटि भनिसकेको छु बुझ्यौ। द्याट द जेनेटिक युनिट द्याट कोड्स फर अमिनो एसिड हेर द जेनेटिक युनिट द्याट कोड्स फर अमिनो एसिड सिक्वेन्स फर कम्प्लिट पोलिपेप्टाइड चेन इज मोस्टली क्लोजली रिलेटेड टु। मानव तिमीलाई क्वेसनको एन्सरै आएन एलिमिनेट गरिदियो म्युटोन्ट भनेको म्युटेसनसँग रिलेटेड होला हो। अहिले पोलिपेप्टाइड भनेको के हो प्रोटिन निकाल्ने भन्नु खोजेको पोलिपेप्टाइड भनेको के हो यसले के निकाल्छ अरे प्रोटिन निकाल्छ यति बुझ्यौ। रिकन भनेको के हो रिकम्बिनेसन गर्ने भन्नु खोज्छ रिकम्बिनेसन अर्को नाम के हो थाहा छ तिमीलाई थाहा छ के हो भन त तिमीलाई थाहा तर के हो क्रसिङ ओभर बुझ्यौ। रिकनले के गर्छ क्रसिङ ओभर गर्छ रेप्लिकनले के गर्छ रेप्लिकेसन गर्छ सिस्ट्रोनले के गर्छ सिस्ट्रोनले प्रोटिन जेनेसिस गर्छ है त। दिस इज मोस्ट इम्पोर्टेन्ट एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो जुनलाई एलिमिनेसनबाट गऱ्यौँ हामीले बुझ्यौ। पोलिपेप्टाइड चेन बनाउने के हो सिस्ट्रोन हो है त। म्युटेसनको के हो म्युटन हो हेरिटेबल चेन्जलाई के भन्छ म्युटेसन भन्छ हो।
म्युटेसन अफ द टाइप इन इज अ पार्ट अफ द कम्प्लिट जिनोम इन्ट्रिनो, जुनमा एउटा पार्ट अथवा कम्प्लिट जिनोम रिमुभ भयो भने त्यसलाई के भन्छ डिलिट भन्छ। इन्भर्जन भनेको के हो उल्टो बनाउनु, ट्रान्सलोसन भनेको ट्रान्सफर गर्नु, डुप्लिकेसन भनेको डबल गर्नु रिमुभ गर्नु होइन हो। यहीँ आफै भनेको छ भने सेगमेन्ट अफ क्रोमोसोम ब्रेक्स एन्ड लेटर जोइन बाई 180 डिग्री रोटेसन, पुरै रोटेट भयो भने त्यसलाई के भन्छ इन्भर्जन भन्छ। डिलिसन भनेको काट्नु भनिसकेको छु। जिन म्युटेसन भनेको केसँग रिलेटेड छ अरे, जिन म्युटेसन भनेको पोइन्ट म्युटेसन। जिन भनेको एउटा जस्तै ATGCCGA भने चाहिँ जिन म्युटेसन भनेको एउटा मात्रै क्रोमोसोमल म्युटेसन भनौँ भन्न खोजेको है। क्रोमोसोमल म्युटेसन त्यो छुट्टै छ छोडिदियो हो, यही छ एन्सर। पोइन्ट म्युटेसन एउटा मात्रै जिन भन्न खोजेको बुझ्यौ। अलमोस्ट 100वटा क्वेसन भ्यायौँ हामीले हो। उसमा कतिवटा क्वेसन छन् भन्दाखेरि 200वटा क्वेसन रहेछन्। अरू भोलि बिहान भ्याउँला अथवा पऱ्यो भने मैले तपाईँलाई बोलाउँछु, घाँटी भइसकेको छ हो। पिडिएफ चाहिने म पठाइदिन्छु, सबैसँग किताब छ होला अलमोस्ट। थोरै थोरै जति जति पढाउँछु त्यही अनुसारले गर्दै गर्दै जाउँ ल। अनि यहाँ बोल्छ कि यो बोल्छ कि माइकन भने बुझ्यौ ल। एक्ज्याक्ट मल्टिपल अफ ह्याप्लोइड नम्बरलाई एक्ज्याक्ट मल्टिपल भने के भन्छ सधैँ युप्लोइडी भन्छ बुझ्यौ। धेरै भने हाइपर भन्छ। नेटर हामीले कहिले पढ्दैनौँ। यदि एक्ज्याक्ट मल्टिपल भन्न भएन भने के भन्छ एनी भन्छ। कुनै कुनै पनि कुरामा ए भयो भने त्यो भनेको के अरे पर्सेन्ट हो बुझ्यो है हो। यस्तै हामीले पढ्ने टेन्सन हो होइन। फेरि आइसकेर पढ्न होइन कहिले र ह्याप्लोइड एट प्रिफर्ड ओभर डिप्लोइड। ह्याप्लोइड चाहिँ डिप्लोइडभन्दा बढी प्रिफर गरिन्छ। किन प्रिफर गरिन्छ भन्दाखेरि एउटा कुरा हुन्छ एकदमै इम्पोर्टेन्ट भनेको तपाईँलाई म्युटेसन सिङ्गलमा एफेक्ट गर्न सक्छ। जे चाहिँ म्युटेसन कुरा आउँछन् त्यही हामीले यहाँ लेख्छ मेरो ह्याप्लोइडमा यसले एफेक्ट गर्छ, म्युटेसनले एफेक्ट गर्छ। देखिरहेको छु रहेछ। अब म्युटेसनको जे कुरा आयो नि लेख्छौँ। किन ह्याप्लोइड प्रिफर गरिन्छ म्युटेसन स्टडी भन्दाखेरि किनभने चाहिँ मैले के भने किनभने यसमा रिसेसिभ क्यारेक्टरहरू देखिन्छन्। र जुन कुरा डोमिनेन्ट हुन्छ नि, जुन कुरा डोमिनेन्ट भनेको धेरै देखिने कुरा, जुन कुरा डोमिनेन्ट हुन्छ त्यो सधैँ देखिन्छ। तर म्युटेसनमा के देखिन्छ जुन कुरा नदेखिने कुरा हो त्यो पनि देखिन्छ। नदेखिने भनेको के हो रिसेसिभ कुरा पनि देखिन्छ भन्नु खोजेको बुझ्यौ। अब देखो ट्राइटिकम के अरे डुडकुमले के पर्दैन आएको छ यो होइन। यो चाहिँ टेट्राप्लोइड हुन्छ। टेट्राप्लोइड भनेको 4x भन्नु खोजेको, डिप्लोइड भनेको 2x, ट्राइप्लोइड भनेको 3x हो। यदि मोनो भनेको कति हुन्छ मोनो भनेको डिप्लोइड हुन्छ होइन। मोनो भनेको के हुन्छ डिप्लोइड हुन्छ हो। मोनो भनेको डिप्लोइड। अब डुड्रुम भनेको डिप्लोइडको डबल भन्नु हुन्छ। डिप्लोइड डबल के हुन्छ ट्राइटिकममा टिटी छ, टेट्रामा पनि दुईचोटि टिटी आउँछ। ट्राइटिकम दुईचोटि टिटी चाहिँ यसले हो कि डिस्कभर गरेको, यसले हो कि डिस्कभर गरेको डिफ्रेन्स गरेको बुझ्यो भन्नु खोजेको। ट्राइटिकम भनेको हाम्रो गहुँ भन्छ त्यस्तै गहुँ देखेको छु कि नै देखेको छु होइन। मोनो भनेको 2x रहेछ हो कि नै। डडम भनेको यसको डबल भन्नु खोजेको, त्यो 2x को डबल हुने भएर। ट्राइटिकम एस्टिबम भनेको के रहेछ अब सबै कुरालाई एउटा ठाउँमा लेख्ने बुझ्यौ नि। यहाँ फेरि लेखिदिएँ मैले। अब जस्तै यहाँ ट्राइटिकमको 3टा नाम छन् र यस्तरी हो पढ्ने है त। ट्राइटिकमको कतिवटा नाम छन् रे 3टा नाम छन् हो। ट्राइटिकम सुरुमा 2x हुन्छ, 4x हुन्छ अनि हेक्साप्लोइड 6x हुन्छ। 2xमा के छ ट्राइटिकम मोनोसोकम, यो नाम याद गर्न पर्दैन। मोनोवाला यिनले भने जस्तै याद गर्दा पुग्छ। यसको डबलवाला डुरुम हो। अरू के हुन्छ हामीले नर्मली पढ्ने ट्राइटिकम एस्टिकम, यो चाहिँ हामीले नर्मली पढ्ने कुरा हो बुझ्यो भन्नु खोजेको है। दिस इज टु बी फलोड के रहेछ नि एक्जाम्पल रहेछ यति थाहा हुन पुग्छ। मेनमेड के हो भन्दाखेरि मेनमेड चाहिँ फेरि अर्को हो। मेनमेड चाहिँ ट्राइटिकल हो। आले भनेको अब मान्छे हुन्छ नि, आले मगर हुन्छ नि हो। यो चाहिँ मान्छेले बनाएको हो भने। ट्राइटिकलको 3टा थियो फेरि यहाँ रिभाइज गर्ने हेर त यसरी पढ्ने हो बुझ्यौ। फेरि तिमीले किताबमा लेख्दाखेरि यसरी एन्सर ठिक नलाउनु, केही पनि नलाउनु। थाहा छ नि होइन यो वर्डमा केही पनि गर्ने होइन बुझ्यौ। छुट्टै कपीमा नोट बनाउँदा हुन्छ। दिदीले सिकाउनुहुन्छ कहाँ नोट बनाउने देखाउनुहुन्छ है। त्यो बनाएको छुट्टी ठाउँ होइन कि किताबमा थप्दैछौ किताबमा थप्ने होइन बुझ्यौ। डिभिजन चाहिन्छ है यिनी छँदैछ नि यिनले नोट सिकाए भनिदिइहाल्छन् कहाँ कसरी गर्ने भनेर। अब 94 गएर पोलिप्लोइड क्यान बी इन्ड्युस्ड आर्टिफिसियल बाई कल्सिसन। कल्सिसन एकदमै इम्पोर्टेन्ट हो यो क्वेसन एकदमै इम्पोर्टेन्ट हो है। यसको अर्को नाम के हो भन्दाखेरि माइटोटिक पोइजन हो है। अब यसमा के भएर
जब सेल डिभिजन भइरहेको थियो, जब माइटोसिस भइरहेको थियो, तब यहीँ स्पिन्डल फाइबर यहाँबाट सेन्ट्रोसोमले स्पिन्डल फाइबर निकालेर यसरी सेपरेट गर्छ नि सेललाई। तर कल्सिसिनले के गरिदिन्छ भन्दाखेरि यो सेपरेट गर्दाखेरि मात्रै सेपरेट हुन दिन्न भनेर यो जुन स्पिन्डल फाइबर हुन्छ नि स्पिन्डल फाइबर काटिदिन्छ। के गरेर कट स्पिन्डल फाइबर है। अब यसको लागि केही सर्टकट चाहिँदैन, सर्टकट बनाउनु नै पर्दैन हो, पढ्दा पढ्दा याद हुन्छ आफै हो। तिमीलाई थाहा होला होइन राजेश? COLCH चाहिँ यहाँ नि कल्सिसिन भनेको के अरे माइटोटिक पोइजन के गर्छ स्पिन्डल फाइबरलाई टुक्राउँछ र अब यहाँ के भयो भन्दाखेरि क्वेसन बुझ एन्सर त्यसै आउँछ र बुझ्यौ। यो बुझ्यो सुरुमा होइन। अब यसमा हेर 95 नम्बरमा के भइदियो भन्दाखेरि हेर इफ डिप्लोइड सेल इज ट्रिटेड विथ कल्सिसिन हो। यदि कुनै एउटा डिप्लोइड सेल छ, डिप्लोइड सेलमा न्युक्लियसमा के हुन्छ, न्युक्लियसमा 4x हुन्छ नि त। सेलमा यदि 2x छ भने न्युक्लियसमा के हुन्छ 4x हुन्छ हो। कल्सिसिनसँग ट्रिट गरिनेले के गरिदिन्छ, अब जुन त्यो न्युक्लियसको 4x थियो त्यो पुरै सेलैभरि आउँछ, त्यही भएर के हुन्छ टेट्राप्लोइड हुन्छ। यानि कि 2x को इन्टु 2 भइदिन्छ 4x भइदिन्छ भन्नु खोजेको बुझ्यौ। यो डिप्लोइड ठाउँमा यदि ट्रिप्लोइड भएको भए के हुन्थ्यो हेक्जाप्लोइड भइदिन्थ्यो। अघि हेक्जाप्लोइड हामीले के पढ्यौँ भन्नु त त्यो एस्टिबम ट्राइटिकल एस्टिबम होइन। सेम क्वेसन आएर त यदि एक्ज्याक्ट मल्टिपल छ भने त्यसलाई के भन्छ युप्लोइडी भन्छ र युप्लोइडी माथि आयो। नट ह्याभिङ भएपछि के हुन्छ अनयुप्लोइडी। अहिले याद आयो अनयुप्लोइडी भनेको के हो हामीले पढेको कुरा हेर बुझ्यौ नि 2n+1 2n+1 अब हामीले पढाएको थियौँ 15 थियो ठ्याक्क कस्तो मजाको मिल्दो रहेछ कस्तो आनन्द छ होइन। मोनोसोमी हो अनि नलसोमी ट्राइसोमी टेट्रासोमी यस्तो अलिअलि याद छ यो टेन्सन नलिऊ है। मोनोसोमी भनेको थियो 2n-1 यो भनेको थियो 2n-2 यो भनेको 2n+1 यो भनेको थियो 2n+2। गाह्रो त भएन नि तिमीलाई? गाह्रो भयो भने भन है, गाह्रो भयो भने म रेकर्ड रेट चाहिँ भन्छु भने त्यो गर्दा नि हुन्छ बुझ्यौ है। अब यसको पनि छुट्टै छ अहिले आउँछ बिस्तारै हो। यो मैले ऱ्याङ्क लिस्टमा पनि पढाएको छु है। एनिप्लोइडी भनेको मल्टिपल होइन यो होइन दा यिनीहरू पनि त हुनुपर्ने एन्सर। यिनीहरू किन भएन भन्दाखेरि यिनीहरू हामीले कहिले पढ्दैनौँ, त्यहाँदेखि नर्मली पढ्ने हो नि त। द लस अफ वान सिङ्गल क्रोमोजोम क्रिएट अ कन्डिसन। यदि एउटा क्रोमोजोम लस भयो भने चाहिँ त्यसले के कन्डिसन क्रिएट गरिदिन्छ भन्दाखेरि मोनोसोमी बुझ्यो। हेर 2n-1 2n+1 2n-2 माइनस हो यो 2n+1 2n+2। अब यसमा एन सबैमा डिलिट गरिदिएर एन डिलिट गरिदियो। अब कति भएर यसरी नै पढाएको छु मैले। ऱ्याङ्क लिस्ट हेरेको छौ छैनौ हेर्दा सजिलो छ। 2-1 कति हुन्छ 1 हुन्छ, 2-2 कति हुन्छ 0 हुन्छ, 2+1 3 2+2 4 हुन्छ। यो के भयो मोनोसोमी। यो 0 भनेको नल हो कि नै, यो भनेको नलसोमी, यो भनेको कुन हो ट्राइसोमी, यो भनेको के हो टेट्रासोमी। त्यही भएर के भएर त के भनेछ भन्दाखेरि एउटा क्रोमोजोम लस हुँदाखेरि त्यसलाई के भन्दो रहेछ, एउटा क्रोमोजोम लस हुँदाखेरि त्यसलाई के भन्दो रहेछ मोनोसोमी भन्दो रहेछ बुझ्यौ। एउटा क्रोमोजोम माइनस गऱ्यो नि त, दुईवटा क्रोमोजोम लस हुँदाखेरि के भन्छ नलसोमी भन्छ बुझ्यौ। मोनोसोमी भनेको के अरे अब मोनोसोमी भनेको 2n-1 है। यो पढ्दा आउँछ टेन्सन नमान। अब डबल मोनोसोमी भनेको थियो, मोनोसोमी भनेको 2n-1 थियो, फेरि -1 गरेपछि डबल मोनोसोमी भयो। तर यसलाई 2n-2 भन्नु मिल्दैन फेरि। 2n-2 भनेको के थियो नलसोमी। कहाँ लेख्नुमा छ दाइ यहाँ लेखेको छु बुझ्यौ है। डिफ्रेन्स छ नि फेरि म्याथ लगाउन नलाग्नु बुझ्यौ। यो दुइटामा डिफ्रेन्स छ। म्याथमेटिकली एउटै हो तर हामीले बायोलोजिकली बोट्नी अनुसारले चाहिँ पाइँदैन त्यस्तो भन्न है त। अनि धतुरा के हुन्छ भन्दाखेरि अब सबै कुरा लेख। अघि ट्राइटिबमको 3टा कुराहरू लेख। धतुरा चाहिँ के थियो यिनीहरूमा के थियो 2n थियो 4n थियो 6n थियो। धतुरा चाहिँ के हुन्छ ट्राइसोमी हुन्छ बुझ्यौ। हेर यदि नम्बर अफ क्रोमोजोम इन अ बडी इज 14, यदि नम्बर अफ क्रोमोजोम कति भइदियो 14 भइदियो। यानि कि 2n भनेको कति भयो 14 मा हो, n भनेको कति भयो 7 भयो। अब हाउ मेनी मोनोसोमिज आर पोसिबल। मोनोसोमी भनेको कति गरे 2n-1 हो कि नि, यही हो मोनोसोमी भनेको। ठिक गरिरहेको छु भन के प्रब्लम भनेपछि हेर 2 × 7 त कति हो 14-1 मिलेन त एन्सर किन मिलेन एन मात्र हो नि त। ए सरी
तर पक्कै त एकपल्ट एन्सर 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 मिस्टेक छ त्यही भएर म हाउ ओके मेनी ए वाट इज द मोनोसेमी हाउ मेनी मोनोसमी यस्तो पनि हुँदो रहेछ क्वेसन नहोला बोल्नु है आँसु दाइसो सोध है त त्यहाँदेखि सघाएर डिस्कस गरौँ न टेन्सन छैन है त हेर ह्याप्लोइड क्रोमोजोम नम्बर अफ राइस इज 14 12 छ हो टेट्राजोम भनेको 2n+2 हो कि नै यो कसरी याद गर्ने त बिस्तारै याद हुन्छ हो अहिले ठ्याक्क भन्दिनँ भन्दाखेरि टेट्रा भनेको 4 हो कि नै 2+2 भनेको 4 हो कि नै एन थपिदियो एनको ठाउँमा एन भनेको ह्याप्लोइड हो एनको ठाउँमा के लेख भन्दाखेरि एनको ठाउँमा 12 लेखाएर चाहिँ 2 × 12 + 2 12 × 24 + 2 26 ए बुझ्यौ भेरी गुड अब त्यसले लेख्नुभएको सर्टकटहरू म्युटेसन थ्योरी कसले दिएको अरे युको डिभेरिसले दिएको यु छ अरे है द प्लान्ट अनुज अब केमा गराएको थियो भन्दाखेरि म्युटेसनको कुराहरू बेलुका बेलुका गर्थ्यो भनेर हामीले याद गराएको थियौँ हो बेलुका बेलुका गर्थ्यो इभिनिङ प्राइमर्समा है बेलुका बेलुका गर्थ्यो म्युटेसन थ्योरीहरू हो यसमा केमा गर्थ्यो उनोथेरामा गर्थ्यो अब कसरी याद गर्ने भन्दाखेरि भावल लेटर हुन्छन् भावल लेटर के हुन्छन् AEIOU है यसो पनि के हुन्थ्यो इभिनिङ प्राइमर्समा र उनोथेरामा हुन्थ्यो यसले के गरेको थियो म्युटेसन थ्योरी गरेको थियो पहिला यसरी हेर कपीमा ट्याक्क लाएर लेख्नु म त्यहाँ त कपी मात्रै गरेँ हो यो भनेको बुझ्यो नि होइन यो भनेको यिनीहरू के हुन् भन्दाखेरि यो भनेको प्लान्ट हो प्लान्ट हो यो के हो इभिनिङ प्राइमर्समा यो के हो उनोथेरामा म्युटेसन हो गरेको त्यसकै अरू नाम हो है सजिलो मात्रै पारिदिने बुझ्यौ नि पढ्ने काम हेर्ने काम त पछि आफ्नै हो फेरि यो गरेपछि गाह्रो के हुन्छ भन्दाखेरि यो गरेपछि तिमी फेरि सबै जान्नुपर्छ जानेन भने चाहिँ फेरि पढाइसित जानु पऱ्यो नि त है हेर धेरै जस्तो म्युटेसन के हुन्छन् भन्दाखेरि धेरै जस्तो म्युटेसन हार्मफुल हुन्छन् र के हुन्छन् रिसेसिभ हुन्छन् अघि पढेको रिसेसिभ क्यारेक्टर देखिन्छ भनेर बुझ्यो र अरू के हुन्छन् लिथल हुन्छन् लिथल भनेको नि हार्मफुल भन्न खोजेको किलर भन्न खोजेको मार्ने भन्न खोजेको कि बुझ्यो र म्युटेसनमा जति पनि पढेको कुराहरू यसै गरी एउटा ठाउँमा कपमा म्युटेसन लेखेर सबै म्युटेसनको कुराहरू यहीँ लेखिदियो त्यसै गरी यहाँ 3x भन्ने एउटा कुरा लेखाएको थियौँ के थियो भने त त्यो 3x के थियो अधुरो थियो क्वेसनमा हालेको थियौँ नि हामीले अब क्वेसनबाट थ्योरी निकालेपछि सजिलो हुन्छ किनभने इक्जाम फेरि यही क्वेसन आउँछ बुझ्यौ अब हेर क्वेसनबाटै बुझिन्छ क्यान्सर गर्ने कुरालाई के भन्छ कार्सिनोजेन भन्छ क्यान्सर गर्ने कुरालाई जिन भनेको कुनै पनि कुरा निकाल्ने भन्न खोजेको जस्तै दाइ एन्टिजेन एन्टिजेन भनेको एउटा यस्तो कुरा जेन भनेको निकाल्ने जेन भनेको जेनरेट गर्ने भन्न खोजेको के गर्ने अरे जेनरेट गर्ने यदि एन्टिबडी निकाल्ने त्यसलाई के भन्छ एन्टिजेन भन्छ यदि क्यान्सर निकाल्ने त्यसलाई के भन्छ कार्सिनोजेन भन्छ यदि म्युटेसन निकाल्ने त्यसलाई म्युटाजेन भन्छ त्यो एन्सर के भनेको ए हुने भएर बुझ्यो बुझिरह नि राजेशले होइन सेम क्वेसन म्युटेन्ट भनेको एजेन्ट हो सेल भनेको म्युटेन्ट हो है अब कन्फ्युज पर्ला हौ अब जाने गर्नुपर्छ सेल सानो हुन्छ एन्ड पनि सानो हुन्छ भनेर सोच्दा हुन्छ है म्युटेन्ट भनेको मटन हो मटन भनेको एजेन्ट जस्तै हो भनेर सोच्दा पनि हुन्छ बुझ्यो अब हेर प्युरिनलाई प्युरिनले रिप्लेस गर्ने भनेको के हो भन्दाखेरि जस्तै अब केटा र केटी छन् मैले यदि केटीलाई केटीसँग रिप्लेस गरेँ नि के भयो सेम कुरालाई रिप्लेस गरेँ नि त त्यो के भयो सब्स्टिट्युसन भयो बुझ्यो अब त्यससँग के भन्दाखेरि ट्रान्जिसन पनि भनेको एउटै हो सब्स्टिट्युसन भनेको पनि त्यही हो ट्रान्जिसन भनेको पनि त्यही हो तर ट्रान्सभर्स भनेको नामले हेर त ट्रान्सभर्स भनेको इन्भर्स जस्तो सुनिन्छ कि नै सुन्छ कि होइन त ट्रान्सभर्स भनेको के अरे कस्तो सुनिन्छ अरे इन्भर्स जस्तो सुनिन्छ नि त इन्भर्स जस्तो सुन्यो भने यसलाई यो के भयो यदि भने प्युरिनलाई पाइरामिडिनले रिप्लेस गर्यो भने के हुन्छ अरे ट्रान्सभर्स भन्छ अब त्यो क्वेसन आउँछ बुझ्यो भन्नु खोजेको होइन प्युरिन भनेको के हो पाइरामिडिन भनेको केही थाहा छैन मलाई त बिस्तारै आउँछ अहिले क्वेसन आउँछ म भनिदिन्छु आधी नपर्दैन तिमीले बुझ्यौ नि है अब यसको सर्टकट चाहिँ PUGA हुन्छ यो भन्नु खोजेको प्युरिन चाहिँ गिवानिन र एडिनाइन हुन्छ बुझ्यौ
पाइरामिडिन चाहिँ अल दुईवटा हुन्छ। अब सी ट्रिपल बोन्ड जी हुन्छ, ए डबल बोन्ड टी हुन्छ, एटिसिजी भन्नु पर्दैन हामीले। अलिअलि याद छ यो कि खाइसक्यो सबै छैन। ल फ्रेम सिफ्ट भनेको के हो भन्दाखेरि फ्रेम सिफ्ट भनेको जस्तै हेर लामो छ एउटा यस्तो छ हो कि नै। अब मानौँ तिमीले यहाँ केही एड गर्यो भने के हुने भयो अलिक लामो हुने हो कि नै। अब पहिला यति मात्र थियो कि नै, यो चेन्ज भयो कि नै, म्युटेसन हो नि त। मानौँ यहाँ बिचमा डिलिट गरिदियो तिमीले, हो पुरैको यति मात्र गरिदियो हो। अनि यसलाई ल्याएर अब मानौँ के भयो त, मानौँ यति लामो थियो यो होइन, बिचको यस्तो लामो थियो, बिचको यति डिलिट गरिदियो भने यति आधी त डिलिट भयो नि त। आधी डिलिट भइसकेपछि के कुन म्युटेसन भयो बुझ्यो भन्नु चाहिँ एड गर्दाखेरि हुन्छ डिलिट गर्दाखेरि हुन्छ फ्रेन्डसिप म्युटेसन। बुझिरहेको रहेछ है भनाइ हो। अब हेर अब अर्को भनेको यदि क्लोजली प्लेस्ड हेर्दा यदि क्लोजली प्लेस जिन अन द सेम क्रोमोजोम, यदि सेम क्रोमोजोममा छ भने चाहिँ के हुन्छ भन्दाखेरि हेर सेम क्रोमोजोममा छन्, जस्तै अब एउटै घरमा छन्, एउटै घरमा बस्यो हो कि नै, एउटै घरमा बसेपछि के हुन्छ भन्दाखेरि लिङ्कअप भइन्छ हो कि नै। हेर इफ क्लोजली प्लेस जिन अन द सेम क्रोमोजोम आर इनहेरिटेड टुगेदर, यति सँगै इनहेरिटेड भन्दा के भन्छ अरे लिङ्केज भन्छ, अर्थ केही पनि हुँदैन बुझ्यो। क्रसिङ ओभरको लागि के भन्छ अरे रिकन भन्छ, क्रसिङ ओभर गर्ने कुरालाई। क्रसिङ ओभरको अर्को नाम के अरे यसै रिकम्बिनेसन हो हेर बुझ्यो। अब लिङ्केजको डिस्कस गरेको थियो भन्दाखेरि लिङ्केज ल्याथेरसमा डिस्कस गरेको थियो हो, यहीँ लेख्नु भएको त म्युटेसनमा उन्नतिरहेको थियो। म्युटेसनको अर्को के थियो भन त, एउटा कुन भवेलबाट आउँथ्यो, भवेल लेटरबाट आउँथ्यो नि, AEIOU भनेको थियो मैले बिर्स्यो। भन तिमीले के थियो नाम, इभिनिङ प्राइमर्स बुझ्यो। AEIOU यु सबैलाई हटाइदेऊ, ई र ओबाट ओ छँदैछ नि ईवाला आउँछ नि तिमीलाई त बुझ्यो। मेरो त यस्तो गर्दा त टाउ धुइछ, म गर्दैन गर्दैन म बुझ्यो बुझेन भन है। ल लिङ्केज क्या डिस्कस गरेँ ल्याएर छाडा हो। यदि सेम क्रोमोजोममा के भन्छ, सेम क्रोमोजोममा भन्दाखेरि के भन्छ लिङ्केज भन्छ, सेम क्रोमोजोममा लिङ्केज भन्छ। हेर इफ टु जिन्स अफ डिफ्रेन्ट ट्रेड लोकेटेड अन द डिफ्रेन्ट लोकाइ अफ सेम क्रोमोजोम, सेम क्रोमोजोम भन्दा के भन्छ लिङ्केज भन्दा हो। नम्बर अफ लिङ्केज ग्रुप भनेको केसँग रिलेटेबल हुन्छ भन्दाखेरि ह्याप्लोइड नम्बरसँग रिलेटेड हुन्छ। कतिवटा लिङ्केज ग्रुप छन् भने ह्याप्लोइड नम्बरसँग रिलेटेबल हुन्छ। 14 छ भने चाहिँ लिङ्क ग्रुप कतिवटा हुन्छन् 7वटा हुन्छन् है, 2x भनेको 14 छ भने चाहिँ। अब ह्याप्लोइड आउँदाखेरि के बुझ्नु पऱ्यो अरे राजेश, के बुझ्नु पऱ्यो अरे यसमा म्युटेसन हुन्छ। भेरी गुड बुझ्यो, म्युटेसन डिफाइन गर्छ यसले, म्युटेसन कुराहरू हो कि नै। किन म्युटेसन गरेको राजेश, म्युटेसन किन गरेको, म्युटेसन किन भएको के भएको मलाई एन्सर तिमीले भन्छौ रिसेसिभ हो, रिसेसिभ देखेर बुझ्यो। अब इक्वलीमा कतिवटा हुन्छ भन्दा जतिवटा ह्याप्लोइड हुन्छ त्यति हुन्छ होइन। इक्वली एउटा हुन्छ सोच अनि एउटा हुन्छ, अलिअलि याद गर्दा हुन्छ, खासै रट्नु पर्दैन। पाइसिम सेटिममा कति हुन्छ 7वटा हुन्छ है, सेटिममा कति हुन्छ 7वटा हुन्छ। क्रसिङ ओभरले के इन्भल्भ गर्छ भन्दाखेरि क्रसिङ भनेको एक्सचेन्ज अफ जेनेटिक क्रम मेटेरियल हो। के हो अरे एक्सचेन्ज अफ जेनेटिक मेटेरियल। क्रसिङ ओभर भनेको एक्सचेन्ज अफ जेनेटिक मेटेरियल हो। क्रसिङ ओभर टेक प्लेस इन, क्रसिङ ओभर कतिवटा हुन्छ भन्दाखेरि अब हेर यसलाई चाहिँ कसरी बुझ भन्दाखेरि मानव अब म फिगरबाट पनि ड्र गरिदिन सक्छु हेर, बुझेन भन है आइस बुझ्यौ हेर अनि सर्टकट पनि दिन्छु हेर म तिमीलाई। हेर क्रसिङ ओभर कतिवटा हुन्छ भन्दाखेरि क्रसिङ ओभर चाहिँ एउटै होमभित्र हुन्छ बुझ्यौ। क्रसिङ ओभर भनेको एउटै होमभित्र हुन्छ हो, त्यही भएर होमोलोगस क्रोमोजोममा हुन्छ। यो क्रोमोजोमलाई के भन्छ होमोलोगस क्रोमोजोम भन्छ कि नै, यो क्रोमोजोमलाई यो दुईवटा क्रोमोजोम होमोलोगस क्रोमोजोम भन्छ। तर यो छ नि यो क्रोमोजोममा यसको यो के हो, यसको यो सिस्टर क्रोमेटिड हो कि नै, एउटै आमाबाट निस्किएको छ त, यसको यो सिस्टर क्रोमेटिड हो कि नै, सिस्टर क्रोमेटिडमा भएन, अर्को होमोलोगस क्रोमोजोमको नन सिस्टर क्रोमेटिडमा भए। बुझिरहेको राजेश, त्यही भएर के हुने भयो सिस्टर होइन नन सिस्टर क्रोमेटिड हुनु पऱ्यो। तर के हुनु पऱ्यो फेरि कुरा फेरि बाइभेलेन्ट भनेको होमोलोगस क्रोमोजोम हुनु पऱ्यो हो। अब यसलाई अर्को टर्ममा बुझ्दा पनि हुन्छ, जुन अनि हार्स टर्म छ हो, यसरी बुझ्दा पनि हुन्छ। क्रसिङ ओभर भनेकै सधैँ के हो सेक्स हो
बुझ्यौ नि सेक्स भनेको सिस्टर क्रोमेटिडमा गरिन्न बुझ्यौ नि जो अनरिलेटेड हुन्छन् होइन टाढाकोलाई गर्नुपर्छ भनेर भन्छन् अथवा बिहे गर्नुपर्छ भनेर भन्छन् के हुन्छ नन सिस्टर क्रोमेटिडमा हुन्छ हो सधैँ होमोलोगस क्रोमोजोमको बिचमा हुन्छ भन्नु खोजेको बुझ्यौ नि यो चाहिँ अल्टिमेट इक्जाममा गएर बिर्स्यो भने चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो मैले फेरि पनि भनेको छु हो मैले यस्तो सर्टकट कहिले पनि दिन्थेन मेन दिनको कारण भनेको बहुत बिर्सिन्छु त्यो मैले बुझ्यौ यस्ता यहाँ डायग्राम बनाएर कति हुन्छन् डायग्राम बिर्सिन्छौ हो अनि त्यसपछि यसरी याद गर्दा हुन्छ कि भनेर भनिदिएको मैले होमोलोगस क्रोमोजोम हुनु पऱ्यो 1 नम्बरको क्यारेक्टर के हुनु पऱ्यो होमोलोगस क्रोमोजोम हुनु पऱ्यो 2 नम्बरको क्यारेक्टर के हुनु पऱ्यो बुझ्यौ रिकम्बिनेसन केमा इन्भल्भ हुन्छ अरे रिकम्बिनेसन भनेकै क्रसिङ ओभर भन्छ क्या मैले तिमीलाई त्यो उसमा के हुन्छ अरे रिकन हुन्छ म्युटोन र म्युटाजिन भनेको के हो माथि भनिसकेको छ यसलाई पढ मैले केही बोलिनँ भनेको छ अगाडि होइन जेनेटिक रिकम्बिनेसन इज ड्यु टु जेनेटिक रिकम्बिनेसन केले गर्दा हुन्छ भन्दाखेरि फर्टिलाइजेसन एन्ड मियोसिस हो रिकम्बिनेसन भनेकै फेरि यो क्रसिङ ओभर भनेकै सेक्स भएर सेक्स भनेकै फर्टिलाइजेसन हुनु पऱ्यो फर्टिलाइजेसन के भने मियोसिस हुनु पऱ्यो मियोसिस केमा हुन्छ अरे प्राइमरी स्पर्मेटोसाइट कि त प्राइमरी उसाइडमा हुन्छ एकदमै भेरी इम्पोर्टेन्ट क्वेसन माइटोसिस हुँदैन माइटोसिससँग रिलेटेड हुँदैन बुझ्यौ क्रसिङ ओभर केमा हुनु पऱ्यो क्रसिङ ओभर मियोटिक सेलमा हुनु पऱ्यो भेरिएसन अकर्स मोस्टली ड्यु टु भेरिएसन केले गर्दा हुन्छ भन्दाखेरि क्रसिङ ओभरले गर्दा हुन्छ हो अब प्राइमरी सोर्स अफ एलेलिक भेरिएसन इज प्राइमरी सोर्स अफ एलेलिक भेरिएसन के हो भन्दाखेरि 123 को होइन रिकम्बिनेसन हो प्राइमरी सोर्स चाहिँ के हो भन्दाखेरि रिकम्बिनेसन हो सबभन्दा सडन भन्यो भने के हो अरे फेरि म्युटेसन यो छ यो हुन्छ क्यारेक्टर द्याट ट्रान्सफर फ्रम फादर टु अफिसमा जाने क्यारेक्टरलाई के भन्छ अरे डिएनए भन्छ हो थ्रु विच एक्सपेरिमेन्ट द फर्स्ट प्रुफ अफ डिएनए इज जेनेटिक मेटेरियल डिएनए चाहिँ जेनेटिक मेटेरियल हो भनेर कसरी प्रुभ गरियो भन्दाखेरि डिएनए चाहिँ जेनेटिक मेटेरियल भनेर कसरी प्रुभ गरियो भन्दाखेरि ट्रान्सफर्मेसनले प्रुभ गरेको है दिस इज भेरी इम्पोर्टेन्ट क्वेसन यो आइएममा आइसकेको क्वेसन हो 2016 कि 17 आइसकेको क्वेसन हो ठिक छ बुझ्यौ ट्रान्सफर्मेसन भनेको के हो पछि बुझ्छौ तिमीले हो तर डिएनए चाहिँ जेनेटिक मेटेरियल हो भनेर त्यसले भनेको अब कसरी याद गरौँ म भनेको थाहै छैन कसरी याद गरौँ भन्दाखेरि हेर ट्रान्स सेम छ कि नै हेर जी पछि के हुन्छ एफ हुन्छ हो जिएफ भनेको बुझ्छौ कि नै राजलाई सोधेँ मैले बुझ्दैन तिमीले बुझ्छन् हेर हो ट्रान्सफर्मेसन कसले गरेको भन्दाखेरि एफएएफ भएकोले गरेको सजिलो छ यदि क्र्याक गर्न सक्यो पढ्न बुझ्न सक्यो भनेपछि केही रट्नु पर्दैन बुझ्यौ नि ट्रान्सफर्मेसन केमा गरेको थियो अरे ट्रान्सफर्मेसन एफएएफ भएको थियो त्यही भएर हामीले पनि त्यो डबलवाला कुरा खोज्छौँ बुझ्यौ नि अब ट्रान्सफर्मेसन एफएएफ भएको थियो त्यही भएर डबल भनेको के हो डाइप्लोकोकस बुझ्यो यसमा ट्रान्सडक्सन भएको थियो यो ब्याक्टेरियामा पर्छ भने बोट्ने पर्दाखेरि भइहाल्छ ब्याक्टेरिया बोट्ने पर्दाखेरि हो न्युक्लिक एसिडसँग एसोसिएटेड के हुन्छ भन्दाखेरि हिस्टोन प्रोटिन हुन्छ हो 8वटा स्टोन हुन्छन् आइसा बुझिरहेछौ अर्जुन हजुर भन त हो नम्बर अफ कार्बन इन द रिङ अफ डिअक्सीमा कतिवटा कार्बन हुन्छ भन्दाखेरि डिअक्सीमा 5वटा हुन्छ है डिअक्सी भनेको डिएनएमा कतिवटा हुन्छ अरे हो न्युक्लियोसाइड भनेको के हो हेर न्युक्लियोसाइड भनेको चाहिँ नाइट्रोजन बेस प्लस सुगर हो यसमा फस्फेट जोड्यो भने के हुन्छ सेम क्वेसन पक्कै भनेको एकदमै इम्पोर्टेन्ट हो फस्फेट हुँदैन हो फस्फरस केमा प्रेजेन्ट छ डिएनए आरएनए दुईटैमा प्रेजेन्ट हुन्छ हो अल्टिमेट युनिट डिएनएको सबैभन्दा सानो युनिट के हो भन्दाखेरि एकदमै इम्पोर्टेन्ट क्वेसन हो भर्खरै भनिसकेँ मैले सबभन्दा सानो युनिट के हो भन्दाखेरि न्युक्लियोटाइड हो हेर द सक्सेसिभ न्युक्लियोटाइड अफ डिएनए आर कोभ्यालेन्टली लिङ्क थ्रु कोभ्यालेन्टली कसरी लिङ्क हुन्छन् भन्दाखेरि फस्फोडाइस्टर बोन्डले लिङ्क हुन्छन् है यस्तो हुन्छ हेर यस्तो डिएनए भयो भनेपछि हेर
यहाँनिर एउटा न्युक्लियोटाइड हुन्छ, यहाँनिर एउटा न्युक्लियोटाइड हुन्छ, यसरी न्युक्लियोटाइड हुन्छ। यो न्युक्लियोटाइड कसरी जोडेको हुन्छ अरे? यो बोन्डको नाम के हो अरे? फस्फोडाइस्टर बोन्ड। न्युक्लियोटाइड भनेको के हो अरे? सुगर प्लस नाइट्रोजन बेस प्लस फस्फेट। यति दुईवटा मात्रै भनेको के हो अरे? न्युक्लियोसाइड। फस्फोडाइस्टर बोन्ड हो। द टु प्यारल न्युक्लियोटाइड, दुईवटा प्यारल न्युक्लियोटाइड के हुन्छ भने एन्टी प्यारल हुन्छ। एन्टी प्यारल भन्न खोजेको यदि यो यतातिर गएको छ भनेपछि, यदि यो यतातिर यसरी गएको छ भनेपछि यो चाहिँ कतातिर जान्छ अरे? यो चाहिँ यतातिर गएको हुन्छ, उल्टो हुन्छ भन्नु खोजेको। बुझिरह? हेर पियु के हुन्छ अरे? जिए हुन्छ। अब कम्प्लिमेन्ट्री बेस के हुन्छन् भन्दाखेरि हेर एटिसिजी हुन्छ। डिएनए भनेछ, डिएनएमा के हुँदैन? युरासिल हुँदैन। बुझ्यो? एटिसिजी खोज, ठ्याक्कै एन्सर मिल्छ। यसमा चाहिँ युरासिल छ, युरासिल हुँदैन, युरासिल हुँदैन। एटी र सिजी हुन्छ भनेको थियो नि, ए र टी हुन्छ, सी र ट्रिपल बोन्ड जी हुन्छ है। डिएनएमा कुन फाउन्ड हुँदैन अरे? युरासिल हुँदैन, किनभने युरासिल केमा फाउन्ड हुन्छ? आरएनएमा। हेर टु स्ट्रेन्ड डिएनए हेल्ड टुगेदर भाइ कसरी हेल्ड भएको हुन्छन् दुईवटा स्ट्रेन्ड भन्दाखेरि हाइड्रोजन बोन्डले। सी र जीको बिचमा के हुन्छ अरे? तिनवटा बोन्ड हुन्छ। चाचो खान्छौ? खाँदैनौ कहिले नि? खाँदैनौ? खान्छौ? अन्त सिजी कम्पनीको हुन्छ नि, नेपालमा मेन्ली चाउचाउ है। अनि यो भनेको के हो भन्दाखेरि त्यो कम्पनी एकदमै स्ट्रङ छ भन्नु खोजेको थियो। ट्रिपल बोन्ड छ, तिनवटा बोन्ड छ नि त, बुझ्यौ भन्नु खोजेको? हेर त तिम्रो क्वेसन आएछ, ऊ पनि त्यही छ क्या कतै क्लास। हेर तिम्रो क्वेसन आएछ फेरि, ऊ सार्का ए बेस है त, अलिकति बिहान गरौँला, त्रन्न हुन्छ है टाउको। अघिले के भन्छ भन्दाखेरि हेर, एउटाले के भन्छ प्युरिन इजिकल टु पाइरामिडिन भन्छ। हेर एक नम्बरको कुरा बुझ्यौ? प्युरिन भनेको के हो? पियु जी प्लस ए इजिकल टु यहाँ अरू के हुन्छ? सी प्लस टी हुन्छ। बुझ्यौ? चारका फ्रुटले एउटा यो भन्छ, दुईवटा के भन्छ भन्दाखेरि जुन जुन बोन्डिङ हुन्छ सी प्लस जी अपन ए प्लस टी इजिकल टु 1 हुन्छ, यो भन्छ। बुझ्यौ? तर यहाँ त 141 के दिएछ? जी दिएछ एन्सर। यो त एउटै भइहाल्यो नि दाइ। यो त मिस्टेक छ, मिस्टेक छ। यही दुइटा हो। ए दुइटा हो स्योर होइन? अस्ति मैले त्यही मिस्टेक गरेँ। अघि अस्ति उसमा किताब हेरेको थियो होइन नोटमा? किताबमा हेर यो भन्छ हो, यो मिस्टेक छ है, थोरै मिस्टेक छ। हेर यो त ठिक छ, ए प्लस इजिकल टु सी प्लस टी। यो चाहिँ के हुन्छ भन्दाखेरि सी प्लस जी इजिकल टु ए प्लस टी हुन्छ भनेको बुझ्यौ? प्युरिन र पाइरामिडिन बराबर हुन्छ। अब इक्वल टु 1 कन्सटेन्टवाला कुरा गर्नु पऱ्यो, इक्वल टु 1 अथवा कन्सटेन्टवाला कुरा गर्नु पऱ्यो भने के हुन्छ? माथिपट्टि जुन बोन्डिङ हुन्छ नि, बोन्डिङवाला कुरा लेख्ने हो है। यो एकदमै इम्पोर्टेन्ट छ, राम्रोसँग अहिले बुझेन भने फेरि बुझ्न गाह्रो हुन्छ, बुझ्यौ? यो क्वेसन हेर है त। हेर मैले के भने अरे प्युरिन र पाइरामिडिन बराबर हुन्छ भने, बराबर भनेको आधी आधी हुनु पऱ्यो, 50% हुनु पऱ्यो राजेश, बुझ्यौ? यानि कि पियु भनेको के हो? जी प्लस ए इजिकल टु टी प्लस सी हुनु पऱ्यो। र त्यसैसँग एउटा अर्को रुल के भनेर मैले बोन्डिङ भएको कुरा चाहिँ बराबर हुन्छ। हेर जस्तै सिजिएटी छ कि नै, यानि कि जति % सी हुन्छ त्यति % जी हुन्छ, जति % ए हुन्छ त्यति % टी हुन्छ।
फर्स्ट रुल यो सेकेन्ड रुल यो सेम हो त्यही भन्नु खोजेको है अघि भन्यो भने त्यही भएर अब 89-30% भनेको छ हेर क्वेसनले यदि 89-30% भने टाइमिङ कति हुन्छ टाइम पनि 30% हुन्छ अहिले के सोध्यो गिभन इन सोध्यो हेर हो अब यहाँ ए होइन ओहो भेरी गुड हेर हो अझै चाहिँ थाहा छ त्यो लेखेर के भने मैले 89-30% टाइम इन 30% हो अर्को सजिलोसँग गर्दा हुन्छ यहाँ भ्यालु राखिदियो र 89 कति छ 30% छ टाइम इन कति छ 30% छ अब जी र सी कति हुनु पऱ्यो यसलाई 50 पुऱ्याउँछ यसलाई 50 पुऱ्याउँछ नि कति हुनु 20 हुनु पऱ्यो यो पनि कति हुनु 20 हुनु पऱ्यो बुझ्यो कति रहेछ 20% हो यो डिएनए पर्सेन्ट टाइम इन सुरुमा के थियो टाइम इन कति थियो 20 थियो यदि टाइम इन 20 छ अरे टाइम इन कति छ अरे यो सबै काटिदिउँ सजिलो छ क्वेसन सेम हो टाइम इन कति छ अरे 20 छ टाइम 20 89 पनि कति हुन्छ 89 पनि 20 हुन्छ यदि छ नि गिभन इन कति हुनु पऱ्यो यसलाई 50 पुऱ्याउनुलाई 30 हुनु पऱ्यो बुझ्यो कुरा यस्तो हो एकदमै इम्पोर्टेन्ट हो यो चारका रुल केमा एप्लिकेबल हुन्छ भन्दाखेरि चारका रुल एप्लिकेबल हुन्छ डबल स्ट्यान्डर्डमा एफए एप छ दुईवटा एप छ त्यही भएर डबल स्ट्यान्डर्डमा हुन्छ भन्ने थाहा हुन्छ हो डबल हेलिकल मोडल अफ डिएनए मोडल डबल हेलिकल मोडल अफ डिएनए कसले दिएको हो भन्दाखेरि दिनेको नाम वाटसन एन्ड क्रिक हाम्रो हो डिएनएको वाइट कतिवटा हुन्छ भन्दाखेरि डिएनएको वाइट हुन्छ 20 एङ्स्ट्रम बुझ्यो 1 फुल टन अफ डिएनए अब हेर म सरल डिएनएको भनिदिन्छु सबै एउटा ठाउँमा लेख्दा पनि हुन्छ थ्योरी पढाउँदा पनि भनेकै छ हो जस्तै मैले यहाँदेखि यहाँसम्म मेजर गरेँ भने चाहिँ 10वटा हुन्छ नि स्ट्यान्ड बुझ्यो भने बुझिरहनु भयो होइन 10वटा स्ट्यान्ड हुन्छ 10वटा स्ट्यान्ड भएपछि चाहिँ कति हुन्छ भन्दाखेरि यो चाहिँ 34 एङ्स्ट्रम भन्छन् एउटा स्ट्यान्डमा कति हुनुभयो 3.4 एङ्स्ट्रम र यसरी डायमिटर चेक गर्ने डायमिटर कति हुन्छ 20 एङ्स्ट्रम डायमिटर यदि 20 छ भनेपछि यसको रेडियस कति हुने हो 10 एङ्स्ट्रम लेन्थ अफ फुल कति हुने भयो यो हुने हो कतिवटा बेसपेयर हुन्छन् 10वटा होइन अब कोइलिङलाई के भन्छ भन्दाखेरि कोइलिङ राइट ह्यान्डेड हुन्छ है याद गर्दा हुन्छ यसो डिएनएको डुप्लिकेसनलाई के भन्छ अरे डिएनएको डुप्लिकेसनलाई भन्छ रेप्लिकेसन भन्छ यो आउँछ कि ट्रान्सलेसन भन्ने आउँछ नि तिमीलाई आउँछ भन त नातेर भन ट्रान्सक्रिप्सन भनेको आरएनएदेखि डिएनए डिएनएदेखि आरएनए हो अनि ट्रान्सलेसन चाहिँ आरएनएदेखि प्रोटिन हो ठिक छ बुझ्यौ त्यो चाहिँ बिर्सिनु भएन अब तिमीले भन्यो आरएनएदेखि डिएनए त्यसलाई चाहिँ के भन्छ रिभर्स आरएनए डिएनए रिभर्स ट्रान्सक्रिप्सन त्यसको अर्को एउटा नाम त थाहा छ भन त टेमिनेसन बाल्टिमोर र टेमिनले डिस्कस गरेको हुनाले द प्रोसेस अफ डिएनए रिप्लिकेसन के हुन्छ भन्दाखेरि सेमी कन्जर्भेटिभ हुन्छ हो आरएनए प्राइमर केमा युज हुन्छ अरे यहाँ आर छ भनेपछि आरएनए प्राइमर रेप्लिकेसनमा युज हुन्छ डिएनए पोलिमेरेज हेल्प डिएनए पोलिमेरेज केमा हेल्प गर्छ जोइनिङ मोनोमर अफ डिएनएमा हेल्प गर्छ है डिएनए पोलिमेरेज केमा हेल्प गर्छ भन्दाखेरि डिएनए पोलिमेरेज हेल्प इन डिएनए पोलिमेरेज चाहिँ जोइनिङ मोनोमर होइन पोलिमेरेज भनेको सधैँ जस्तै एउटा एक्लै छ एउटा कुरा एक्लै छ यसलाई मलाई जोइन गर्न मन लाग्यो जोइन गरेपछि यो के भयो सबै जोइन भयो जोइन भएपछि यो के भयो धेरै भयो नि त यो के भयो पोली भयो नि त पोली भनेको सँगै ल्याउने भन्नु सँगै ल्याउनलाई के गर्नु पऱ्यो डिएनए रिप्लिकेसनको डाइरेक्सन के हुन्छ यो थ्योरीमा भनिसकेको छ ठुलोदेखि माथि जान्छ सानोतिर जान्छ सधैँ बुझ्यो ओकाजाकी सेगमेन्ट पनि त्यही फन्ड डाइरेक्सनमा हुन्छ ठुलोदेखि सानोतिर जाने भन्नु चाहिँ ठुलो एन्डदेखि सानो एन्डतिर जाने भन्नु ल डिएनए स्ट्रेन विज इन फर्म बाई द कन्टिन्युस इन 5 to 3 लाइन डिभिजन इज नोन एज कन्टिन्युस स्ट्रेन यदि फर्म भयो भने के भन्छ भन्दाखेरि लिडिङ स्ट्रेन भन्छ यो कन्टिन्युसको ठाउँमा यदि क्वेसनमा डिसकन्टिन्युस लेखिदिएको भए के हुन्थ्यो अरे डुइङ द रिप्लिकेसन अफ डिएनए जब डिएनए रिप्लिकेट हुन लाग्छ हो सिन्थेसिस अफ डिएनए ल्यागिङ भन्दाखेरि के हुन्छ ओकाजाकी सेगमेन्ट हुन्छ ओकाजाकी कति हुन्छ 5 to 3 नै हुन्छ ओकाजाकी 5 to 3 नै हुन्छ डिएनए उसलाई जोइन गर्नलाई के युज हुन्छ अरे भर्खरै मैले भनेको थिएँ अब जोइन गर्ने चाहिँ के हो लाइगेजले हो लाइगेजमा यो जी छ नि त जी भनेको के हो गम जस्तै हो यसले के गर्छ अरे जोइन गर्छ डिएनए पोलिमेरेजको चाहिँ के थियो अरे
डिएनएको मोनोमर रिजन गर्ने थियो है। यो चाहिँ कतिखेर युज हुन्छ अरे, यो चाहिँ रिप्लिकेसनबाट युज हुन्छ ठ्याक्कै है। ल अहिले चाहिँ यति पढौँ, चाहिँ बस्यो मेरो अरू 50-60 रुपियाँ। हेर, इफ वान स्ट्रान्ड अफ डिएनए सिक्वेन्स यति यति वाट टु द बेस पेयर, योभन्दा अगाडि पढेको बेस पेयर के हुन्छ भन्दाखेरि हेर है, डिएनएमा के हुन्छ अरे एटिसिजी हुन्छ। यदि आरएनए सोधेको के हुन्थ्यो, टीको ठाउँमा के हुन्थ्यो, यु हुन्थ्यो करेक्ट। त्यही भएर सीको ठाउँमा के हुन्छ, सीको ठाउँमा के हुन्छ, जी हुन्छ है, जी भएको एन्सर खोज। एको ठाउँमा के हुन्छ, एको ठाउँमा टी हुन्छ, एको ठाउँमा के छ, टी छ, एन्सर आयो है। आरएनए युरासिल इन्स्टेड अफ थाइमिन भनेर भन्छ कि टियु, टियु भनेको त्रिभुवन युनिभर्सिटी के भएको हुन्छ अरे, रिप्लेस भएको हुन्छ। न्युक्लियर डिएनए सेन्ड इन्फर्मेसन एमआरएनएले है, यो हाम्रो ट्रान्सक्रिप्सन सेन्ट्रल डोगमा अफ लाइफ भन्छ। अब एमआरएनए के प्रड्युस गर्छ भन्दाखेरि ल्याउ त किताब ल्याउ त। जेनेटिक्सको क्वेसन नम्बर 162 जेनेटिक्सको क्वेसन 290 162। अब सब आउनुपर्छ बुझ्यो भने सब इट्स एन्ड एभ्री क्वेसन हो। अब एमआरएनए केले फर्म गर्छ भन्दाखेरि न्युक्लियसले फर्म गर्छ। किन न्युक्लियसले फर्म गर्यो, दुईवटा क्वेसन त एउटै हो। किनभने सेन्ट्रल डोगमा लाग्यो, न्युक्लियसमा के हुन्छ, डिएनए हुन्छ, डिएनएबाट आरएनए भन्छ, आरएनएमा आरएनए भन्दा कुन आरएनए भन्छ अरे, एमआरएनए। बुझ्यो है सर, यही जो ट्रान्सक्रिप्सन ट्रान्सलेसन भनेको यही हो बुझ्यो। के अरे कोडन्स आर प्रेजेन्ट इन, टी छ कि नै, टीमा एन्टी कोडन हुन्छन् है। अब कोडन कहाँ हुन्छ भन्दाखेरि एमआरएनएमा हुन्छन्। जुन म्यासेज हुन्छ, म्यासेज चाहिँ आइसाले नचिनुन् भन्ने म्यासेज एउटा कोडको फर्ममा हुन्छन् बुझ्यो। त्यसलाई के भन्छ, कोडन भन्छ। यसको अपोजिटपट्टि कहाँ हुन्छ, टिआरएनए हुन्छ, यसलाई के भन्छ, एन्टी कोडन भन्छ बुझ्यो। अब हेर, अब यहाँ सबै कुरा पढ्दैन, स्मलेसको लास्टमा टी छ कि नै, त्यही भएर के हुन्छ, टिआरएनएमा हुन्छ 164 बुझ्यो। स्मलेसको लास्टमा टी छ, त्यही भएर कुन आरएनएमा हुन्छ अरे, टिआरएनएमा हुन्छ। कोडन केमा प्रेजेन्ट हुन्छ अरे, कोडन फेरि एमआरएनएमा। अब टिआरएनएको पढ्छौँ हामीले, अब यसरी लेखेर अब सबै एमआरएनएलाई एउटा ठाउँमा लेखेर, सबै एमआरएनएलाई एउटा ठाउँमा लेख बुझ्यो। सबै एमआरएनएलाई के मैले कुराहरू भने सर लेख, भर्खरै भनेको छु, आइहाल्छ है। टिआरएनएलाई एउटा ठाउँमा लेख। स्मलेस्टको लास्टमा टी थियो, त्यही भएर अब अर्को के भन्छ, सल्युबल भनेको पनि त्यही हो। जुन सबभन्दा सानो छ त्यही सल्युबल हुन्छ कि नै, करेक्ट। यो के हुन्छ, यो क्लोभर लिफ मोडल हुन्छ। क्लोभर लिफ मोडल भनेको यस्तो मोडल हो, यस्तो मोडल हुन्छ भन्न खोजेको बुझ्यो। एन्टिकोडन के भन्छ नि, फेरि टिआरएनएमा हुन्छ। सबभन्दा एबुन्डेन्ट के हुन्छ अरे, एबुन्डेन्ट चाहिँ आरआरएनए हुन्छ। अब यहाँ के भयो, आरआरएनएमा। यसलाई कसरी याद गरेर भन्छु भने, यहाँ पनि आर छ कि नै, धेरैचोटि भयो नि त, त्यही भएर के भयो, एबुन्डेन्ट भयो बुझ्यो। क्वेसन यस्तै भनेर अब तिमीले अब रमाइलोको कुरा के हो भन्दाखेरि यो तिनवटै कुरा तिमीले थ्योरीमा पढ्छौ, त थ्योरीमा तिमीले याद गर्न गाह्रो हुन्छ। अब तिमीले क्वेसनमा पढ्छौ, क्वेसनमा पढिसक्यो याद गर्नै पऱ्यो बुझ्यो। सेन्ट्रल डोगमालाई बिचमा के हुन्छ, एमआरएनए अघि भनिसकेको छु मैले, डिएनए फर्मेसन फ्रम आरएनए। यस्ता कुराहरूमा खासै कुरा गरिनँ। अब त थ्योरी पढिसकेको छौ, अन्त थ्योरी पढ्दाखेरि दाइले क्वेसन भनिदिएको भए याद आएको थियो होइन, साँच्चै भन्नु भएको थियो कि नै हो कि जबरजस्ती हो, तिमीलाई सोध्नु परेको छ कुन चाहिँ होइन। रिभर्स भनेको के हो, रिभर्स भनेको आरएनएबाट डिएनए, डिएनएबाट फेरि आरएनए, रिभर्स हो नि त बुझ्यो। सिन्थेसिस एमआरएनए फ्रम डिएनए के भन्छ, ट्रान्सक्रिप्सन भन्छ हो। ट्रान्सक्रिप्सन कहाँबाट सुरु हुन्छ भन्दाखेरि प्रोमोटर रिजनबाट सुरु हुन्छ है। ट्रान्सक्रिप्सन भनेको राम्रो कुरा हो, राम्रो कुरालाई के गर्छ अरे, प्रमोट गर्छ र लास्टमा टर्मिनेट गर्ने ठाउँमा टर्मिनेट गर्छ। यो एकदमै डिटेलमा फर्स्ट इयर एमबिबिएसमा पढ्छौँ, अहिले छोड्यो है त। अब यहाँ डिफ्रेन्स छ हेर, अब यस्तो बुझ्न कन्सेप्चुअल क्वेसनमा म राम्रोसँग बुझाइदिन्छु। यो क्वेसन अघि आयो, यो क्वेसनले के सोध्यो त, यो क्वेसनले डिएनएमै सोध्यो हेर, डिएनएको स्ट्यान्ड सोध्यो यसमा दिएर है। यो सोध्योले के सोध्यो भन्दाखेरि डिएनएमा छ तर मलाई आरएनएमा निकाल भन्यो। यसमा के डिफ्रेन्स हुन्छ हेर, सुरुमा लेख एटी लेख, सिजी लेख, तर यसमा के डिफ्रेन्स भइदिन्छ भन्दाखेरि
टीको ठाउँमा के आउँछ अरे टीको ठाउँमा यु आउँछ। यदि क्वेसनले ए दिएको छ भने ए को ठाउँमा टी आउनु पर्ने तर आरएनए भएकोले के आउँछ आरएनए भएकोले यु आउँछ। त्यही भएर एमा सेकेन्डमा यु भएको चाहिँ यत्तिकै एन्सर मिल्छ। बुझ्यौ सोधौँ मैले है ल सोध्छु। तिनवटा कुरालाई के भन्छ जेनेटिक कोड भन्छ। कोडमा के हुन्छ तिनवटा हुन्छ है अघि भन्छ कि मैले है त। हेर अब यहाँ कथा बुझ टोटल 64वटा एमिनो एसिड हुन्छ। 61 मध्ये तिनवटा काम लाग्ने हुँदैन। यो मैले ऱ्याङ्गुस्टरमा पढाएको छु। ऱ्याङ्गुस्टर हेरेछौ नि तिमीले हेरेछौ तिनवटा एयुजी जियुजी युएजी हुन्छ। यिनीहरूको नाम पनि पढाएको छु। यसको नाम भन तिमी यसको नाम भन त। यो गोपालवाला सुरुवाला थियो यो वाला गोपाल एजी अम्मर हो। ए अम्मर युजीवाला रिभिजन गरेर ऱ्याङ्गुस्टर तिम्रो काम त्यही भयो बुझ्यौ। फेरि पिँढी हान्छ न त तिमीले है। अब जेनेटिक कोडमा कतिवटा कुराले कोड गर्छन् भन्दाखेरि 64वटा कुराले कोड गर्छन् है 64। जेनेटिक कोडमा कतिवटा कोडले कुरा गर्छन् कोड गर्छन् भन्दाखेरि हेर हेर इन जेनेटिक कोड सरी यहाँ के भन्न थियो म बिचमा हराएछु तिमीले एन्सर नभन्नु सब हेर हेर्दाखेरि 64वटा टोटल कोड हुन्छन् तिनवटा काममा लाग्ने हुन्छन्। कतिवटा कोड गर्छन् 61वटा कोड गर्छन्। 61ले कतिवटा कुरा कोड गर्छन् भन्दाखेरि तिनवटाले एउटा कोड गर्छन् त्यही भएर 20वटा कोड गर्ने मैले 20 × 3 कति हुन्छ 60 हुन्छ कि नै एउटा स्टार्टिङ गर्ने कुरा हुन्छ 61वटा बुझ्यौ। एसेन्सियल एमिनो एसिड भनेको कतिवटा हुन्छन् 61वटा। तिनवटा चाहिँ नन एसेन्सियल हुन्छन्। सबै ऱ्याङ्क पिस्टरमा पढाएको छ केही भुलिन है। इनिसिएसन अगस्टमा इनिसिएसन। नन सेन्स कोडन भनेको यस्तो कोडन हुन् जसले के गर्छन् टर्मिनेट गरिदिन्छन् हो। टर्मिनेट गर्नु अघि सबै भन्छ कि नाम पनि सबै पढाएको छ। टर्मिनेटर कोडन भनेको के हो स्टप कोडन हो बुझ्यौ। सेन्ट्रल डोमा भनेको डिएनए टु आरएनए आरएनए टु प्रोटिनलाई के भन्छ अरे अल द टर्मिनेटर कोडन बिगिन्स विथ द न्युक्लियोटाइड। सबै टर्मिनेट न्युक्लियोटाइड केबाट सुरु हुन्छ नि युबाट किन बुझिरहेको छु सुनिले। 61 कोड फर 20 अमिनो एसिड। यसलाई के भन्छ भन्दाखेरि 61ले 20वटा मात्रै अमिनो एसिडलाई कोड गर्छ। यो प्रोसेसलाई के भन्छ भन्दाखेरि डिजेनरेसी अफ जेनेटिक कोड भन्छ अरे। यसलाई के भन्छ अरे डिजेनरेसी अफ जेनेटिक कोड भन्छ है। यसलाई डिजेनेरेसी अफ जेनेटिक कोड भन्छ। डिजेनेरेसी है दुईवटा अथवा दुईवटाभन्दा बढी कोडनहरूले कोड गर्छ यसलाई नै भन्छ डिजेनेरेसी अफ जेनेटिक कोड हो। अन्त प्रोसेस अफ ट्रान्सलोकेसन केलाई भन्छ भन्दाखेरि ट्रान्सलेसन भनेको के हो प्रोटिन सिन्थेसिस हो। इन स्प्रेड जिन द कोडिङ सिक्वेन्स आर कल्ड। स्प्रेड जिनमा कोडिङ सिक्वेन्सलाई के भन्छ अरे एक्जोन भन्छ हो। अब जसले कोड गर्छ अब त्यो एक्जोन हुन्छ होइन। यो छ अब अलिअलि रड्दा हुन्छ यो है। अब अर्को भनेको इन्ट्रोनलाई रिमुभ गर्नेलाई के भन्छ अरे के भन्छ तिमीलाई थाहा छ है स्प्लाइसिङ भन्छ बुझ्यौ। स्प्लाइस भनेको के स्लाइसहरू बनाउनु नि त। स्लाइस भनेको के रहेछ र इन्ट्रोनलाई रिमुभ गर्ने रिमुभल अफ इन्ट्रोनलाई रिमुभ गर्ने अनि जोइनिङ द एक्जोन। एक्जोनलाई के गर्ने अरे जोइन गर्ने। रिमुभ द इन्ट्रोन एन्ड उसो जोइनिङ द एक्जोन इज नोन एज के भन्छ अरे स्प्लाइसिङ भन्छ बुझ्यौ। ट्रान्सफर्मेसन भनेको के दाइ भन्छ भने ब्याक्टेरियामा गएर पढ्नुपर्छ। हिजो पढाइ थियौँ फेरि के पढाइ थियौँ भने ट्रान्सफर्मेसन भनेको दिस प्रुभ द्याट डिएनए इज अ जेनेटिक मेटेरियल। दिस वाज गिभन बाई ग्रिफिथ के बुझ्यौ। हिजो पढिसकेको उसलाई पनि याद होला आइसालाई पनि याद होला छ कि नै हेर होमोलोस रोजन मान्छेमा कतिवटा हुन्छ अरे टोटल 46वटा हुन्छ हो। कसैले पियर सोधेछ पियर चाहिँ कति हुन्छ 23 पियर हुन्छ। ह्युमन हेर दुईवटा कुरा हुन्छ अटोजम भनेको केही पनि होइन एलोजम भनेको सधैँ सेक्स क्रोमोजोम भएर एटोजम भनेको नन सेक्स क्रोमोजोम हो। मान्छेमा 46वटा क्रोमोजोम छ नि यो गर्ल भयो यो बोय भयो भने चाहिँ गर्लमा के हुन्छ अरे 22 प्लस के हुन्छ 22 प्लस एक्सै हुन्छ कि के हुन्छ अरे
ए अनि अर्कै सोचिरहेको छु हेर सोधिरहेको छु गर्ल्समा के हुन्छ अरे गर्ल्समा 44 प्लस XX हुन्छ केटामा के हुन्छ अरे 44 प्लस XY हुन्छ एउटा कुरा बुझ है जिन्दगीलाई पनि काम लाग्छ बुझ्यौ नि जुन कुरा भन्नु लाग्छु त्यो भनेको बच्चा केटा हुन्छ कि केटी हुन्छ भनेर केटीमा डिपेन्ड गर्दैन केमा डिपेन्ड गर्दो रहेछ केटीमा डिपेन्ड गर्दो रहेछ केटामा डिपेन्ड गर्दो रहेछ र कोही कोही मूर्ख केटाहरू छोरी मात्र पायो भनेर के गर्छन् अर्को बिहे गर्छन् नि केटीलाई दोष लाउँछन् अर्को बिहे गर्छन् र साइन्सले त्यस्तो भन्दैन यो फ्याक्ट कुरा हो बुझ्यौ छोरा यसरी नै याद गर बुझ्यौ नि मैले जसरी भनिरहेको छु देखेछौ कि नै आइसले कतै छोरी भएन भने तिमीले देखेछौ कतै देखेछौ यसले देखेछौ कि नै देखेछौ राजले देखेछौ ढुक्क होइन हाम्रो त कतिवटा त्यस्तो हुन्छ बुझ्यौ नि केटा भयो कि केटी भयो भनेर केटामा डिपेन्ड गर्छ केटीमा डिपेन्ड गर्दैन भनेर ट्याक्क बनाएर देखाउनुहुन्न होइन आफैसँग राखेर ह्युमन फिमेलमा कतिवटा हुन्छ अरे 44वटा अटोजम हुन्छ हेर्दा यो भनेको के हो यो भनेको अटोजम हो यो दुईवटा भनेको के हो यो भनेको एलोजम हो बुझ्यौ नम्बर अफ अटोजम कतिवटा हाम्रो 44वटा हुने भयो अटोजम पछि के भनेको एक्स र वाइ हुने यो के एलोजम हो 21 नम्बरको ट्राइसोमीलाई के भन्छ यो सबै ल्याङ्ग्वेजमा पढाइसकेको छु डाउन सिन्ड्रोम भन्छ है डाउन सिन्ड्रोमले केलाई एफेक्ट गर्छ अरे क्रोमोजोम नम्बर इन डाउन सिन्ड्रोम भनेको के हो ट्राइसोमी भनेको 2n+1 हो कि नै 2n कति हुन्थ्यो 46 हुन्थ्यो कि नै +1 गर्दाखेरि 47 करेक्ट 18 भनेको 18 वर्षमा इलेक्सन दिन्छौ सेक्स क्रोमोजोमलाई के भन्छ अरे एलोजम भन्छ सेक्स डिटर्माइन केले गर्छ वाइले सबै भनिसकेको छु 45 क्रोमोजोम भनेको के हो मोनोजोमी हुनु पऱ्यो मोनो भनेको के हो टर्नर्स हो मोनोजोमी कसरी भयो 2n-1 2n भनेको कति हो 46 हो कि नै 45 भनेको टर्नर्स मुझे मैले के टर्नर्स भनिरहेको छु कि बुझिरहेको छु होइन टर्नर्स भनेको एक्स हो टर्नर्स के थियो मोनोसोमी थियो मोनोसोमी भनेको 45 प्लस एक्स थियो अनि के थियो एउटा अप्सन थियो एउटा अप्सन भएको हुनाले टर्नर्स थ्योरीमा पढाएको थियो होला नि होइन बहिनी न नपढेको नबुझेको भयो भने केही मान्न पर्दैन आइसा दिदी हुन्छ आइसासँग दिदीसँग बसी सोद्धा हुन्छ स्मृति दिदी हुनुहुन्छ है र टर्नर सिन्ड्रोम के हो मोनोसोमी हो है के को मोनोसोमी हो भन्दाखेरि अब मोनोसोमी हो मोनोसोमी कहीँ छैन मोनो भनेको के हो अप्सन्स अफ 16 क्रोमोजोम रे क्लिनिफिल्टर भनेको के हो सबैभन्दा इम्पोर्टेन्ट क्वेसन यही हो दिस इज द मोस्ट इम्पोर्टेन्ट क्वेसन क्लिनिफिल्टर भनेको के हो 44 प्लस XXY हो बुझ्यौ सुपर फिमेल भनेको फिमेल भनेको XX हुन्थ्यो अर्को X थपिदियो भने के हुन्छ यो सुपर हुन्छ हो अब अर्को हेर त इन सेक्स लिङ्केज द स्पेसियालिटी सेक्स लिङ्केजमा के हुन्छ भन्दाखेरि क्रिसकस इनहेरिटेन्स हुन्छ होइन केही पनि होइन हो 200वटा क्वेसन गरिसक्यौँ हामीले है हेर सेक्स लिङ्क क्यारेक्टर युजली सेक्स लिङ्क क्यारेक्टर के हुन्छ भने रिसेसिभ हुन्छन् बुझ्यौ नि सेक्स लिङ्क क्यारेक्टर चाहिँ रिसेसिभ भन्छन् होइन अर्को रिसेसिभ केमा देखिन्थ्यो अरे म्युटेसनमा देखिन्थ्यो सरी बुझ्दा हुन्छ सेक्स लिङ्क क्यारेक्टर केबाट ट्रान्सफर हुन्छन् भन्दाखेरि एक्स क्रोमोजोममा ट्रान्सफर हुन्छन् किनभने केटामा त एक्स के अरे दुइटैमा एक्स हुन्छ बुझ्यो भन्नु हजुर दुइटैमा एक्स हुन्छ त्यही भएर एक्सबाट के हुन्छन् नि ट्रान्सफर हुन्छन् कलर ब्लाइन्डनेस भनेको के हो भन्दाखेरि कलर ब्लाइन्डनेस भनेको सेक्स लिङ्क हो बुझ्यौ हेर यो XX भनेको केटा हो केटी हो आइस केटी हो हेर XY भनेको केटा हो अब यो एक्समा मात्रै गएर एफेक्ट गर्छ अहिले वाइमा एफेक्ट गर्दैन त्यही भएर के भयो सेक्ससँग लिङ्क्ड जिन भयो हेर त बुझ्यौ भन्नु खोजेको पर्सनल कलर ब्लाइन्ड क्यान डिस्टिङ्ग्विस अब मेन प्राइमेरी कलरलाई समात्नुपर्छ हामीले जुन हुन् रेड ब्लू र ग्रिन अरू कहीँ छैन रेड र ग्रिनलाई छुटाउनु सक्दैन आरबिजी भनेर भन्छ नि यी चाहिँ प्राइमेरी कलर हुन् हेर कलर ब्लाइन्डनेस इज इनहेरिटेड इन कलर ब्लाइन्डनेस केमा मात्रै हुन्छ भन्दा दुइटैमा हुन्छ बुझ्यौ यो फिमेल भयो मेल भयो फिमेललाई यहाँ कलर ब्लाइन्ड देखियो भने कलर ब्लाइन्ड भइहाल्यो फिमेलमा चाहिँ दुइटैमा देखिनुपर्छ बुझिरहेछौ दुइटैमा देखिनुपर्छ एउटामा त देखिन्छ त्यसलाई के भन्छ क्यारियर भन्छ क्यारियर अगाडि क्यारी गर्छ तर आफूलाई कज हुँदैन
बुझेनौ? यता हेर, यता राम्रोसँग हेर, यता हेर, त्यही भएर भनेको मैले। यो फिमेल हो कि नै? मानौँ कलर ब्लाइन्ड एक्स क्रोमोजोमलाई एफेक्ट गर्छ कि नै? यो मेल हो कि नै? अब मानौँ कलर ब्लाइन्डले के गर्यो भन्दाखेरि यो एक्स वाइ हुन्छ है, यहाँ वाइ हुन्छ। मानौँ कलर ब्लाइन्डले मेललाई यहाँ एफेक्ट गरे, अर्को एक्स क्रोमोजोम खाली छ छैन, त्यही भएर यो के भयो? यो चाहिँ कलर ब्लाइन्ड भयो। एउटा क्रोमोजोममा मात्रै एफेक्ट गर्दा मात्रै केटा कलर ब्लाइन्ड भयो कि नै? बुझ्यौ? तर केटीमा एउटा क्रोमोजोममा मात्रै एफेक्ट गऱ्यो भने अर्को क्रोमोजोम त खाली छ धेरै त एक्सको, त्यही भएर के भयो? यो कलर ब्लाइन्ड भएन, यो के भयो? क्यारियर भयो। माने फेरि आएर अर्कोमा एफेक्ट गऱ्यो भने के भयो? अब यो क्यारियर भएन, अब के भयो? कलर ब्लाइन्ड भयो। बुझ्यो आइसा? भेरी गुड। अब यो क्रस चाहिन्छ र हो, नर्मल क्रिस क्रस हो, एकदमै सजिलो छ है। अघि मैले भनेको बुझिरहेको थियो भने मजाले बुझ्छु। हेर, अ नर्मल वुमेन हुज फादर वाज कलर ब्लाइन्ड। हेर, एउटा नर्मल वुमेन छ अरे, नर्मल वुमेन भनेको एक्स हो। अहिले एउटा एक्स्ट्रा कुरा दियो हेर है, बुझ, फेरि पछि क्वेसन आएपछि म सिकाइदिन्न। हेर, यो भनेको वुमेन हो कि नै? आइसा बुझेनन् भन है। हेर, क्वेसनमा के छ भने अ नर्मल वुमेन, यो वुमेन नर्मल छ कि नै? हुज फादर वाज कलर ब्लाइन्ड। यदि फादर कलर ब्लाइन्ड भन्यो भनेपछि यो के हुन्छ भन्दाखेरि फादर कलर ब्लाइन्ड भन्यो भने यो चाहिँ के हुन्छ? क्यारियर हुन्छ। हेर, बुझ्यो? किनभने फादर कलर ब्लाइन्ड भनेको के हो? फादर भनेको एक्स वाइ हो कि नै? एक्ससीलाई एफेक्ट गरेको हुन्छ नि त। एक्ससीलाई एफेक्ट गरेको हुन्छ भने यो के हुन्छ? यो कलर ब्लाइन्ड हुने हो नि त। बुझ्यो? यस्तो छुट्टिँदाखेरि यस्तो हुन्छ। त्यो के भयो? वुमेन के हुँदो रहेछ रे? बुझ्यो राजले अहिले? हेर, यतिसम्म सकियो हेर हाम्रो कुरै हो। वाट वुड बी द प्रोबेबिलिटी अफ दियर सन बिङ कलर ब्लाइन्ड हो। अब यिनीहरूको छोराछोरी हेर, फेरि सुन, एउटा नर्मल वुमेन छ अरे जसको बुवा के छन्? कलर ब्लाइन्ड छन् रे। म्यारिज अ कलर ब्लाइन्ड पर्सन। केटा पनि के रहेछ? कलर ब्लाइन्ड रहेछ। केटा एक्स वाइ हो कि नै? केटा यो कलर ब्लाइन्ड भयो। यति बुझ्यो क्वेसन भनेको? फेरि क्वेसन भनिरहेको छु मैले, अ नर्मल वुमेन हुज फादर वाज कलर ब्लाइन्ड। फादर कलर ब्लाइन्ड भएको कारणले आफू के भयो? क्यारियर भयो। म्यारिज अ कलर ब्लाइन्ड पर्सन, कलर ब्लाइन्ड पर्सन छ म्यारी गरी हो। अब म्यारी गरेपछि यसले म्यारी मात्र गरिकन यिनीहरूको बच्चा हुन्छ भने यिनीहरूको क्रिस क्रस फर्टिलाइजेसन हुन्छ अथवा सेक्स हुन्छ हो। सेक्स हुँदाखेरि सेग्रिगेट हुन्छ, छुट्टिन्छ। हेर त, एक्ससी र एक्ससी छुट्टियो कि नै? यसरी हेर, यहाँ पनि छुट्टिन्छ। हेर, एक्ससी र वाइ, अब यहाँ क्रस गर्दा नि हेर है, आइसा झुकिन्छ यहाँ। बुझ्यौ? सुरुमा यसलाई समातेर यसले आफ्नैसँग गर्ने होइन अर्कोसँग गर्ने हो। सुरुमा यसलाई योसँग गर, फेरि यसलाई योसँग गरेर, बुझ्यौ? यसले फेरि आफ्नैसँग गर्दै बस्यो, आफ्नैसँग होइन, यसलाई समात्ने, यसलाई अर्काकोसँग गर्ने, यसलाई अर्काकोसँग गर्ने। अब यसलाई समात्दा फेरि यसलाई यतापट्टि आफ्नैसँग गर्ने होइन, यसलाई योसँग गर्ने, योसँग गर्ने। त्यही भएर क्रिस क्रस के हुन्छ अथवा सेक्स के हुन्छ अरे? होमोलोगस क्रोमोजोममा हुन्छ, तर केमा हुन्छ? नन सिस्टर क्रोमोजोममा। मैले भनेको बुझ्यौ? ए, यसलाई समात्दा यस्तो गरिदियो, यस्तो गरिदियो। अब नाम लेख्दा यो के हुनु? हेर, एक्ससी एक्ससी हुने हो कि नै? यतापट्टि यो एक्ससी र वाइ छ कि नै? हेर, एक्ससी र वाइ हुने हो कि नै? यो एक्ससी र एक्स हुने हो कि नै? एक्ससी र एक्स, यो क्यारी गरेर एक्स र वाइ हुने हो कि नै? केटा कुन हो? मैले भन्छ यो केटा हो केटी हो भने? केटी। यो केटी हो केटा हो? यो केटी हो केटा हो? यो केटी हो केटा हो? केटा। हेर, यो कलर ब्लाइन्ड छ कि नै? कलर ब्लाइन्ड। यो केटा कलर ब्लाइन्ड छ कि नै? छ। किनभने वाइलाई त कसैले एफेक्ट गर्दैन। एउटा केटामा एक्समा मात्र देखियो भने कलर ब्लाइन्ड हो। यो फिमेल के रहेछ? क्यारियर हो, कलर ब्लाइन्ड होइन। यो के भएको छ? केही पनि भएन केटालाई। त्यही भएर अब क्वेसनले चाहिँ सोध्यो त्यही गरेर, वाट इज द प्रोबेबिलिटी अफ दियर सन? सन के छ? एउटा कलर ब्लाइन्ड छ कि नै? एउटा कलर ब्लाइन्ड छैन। त्यही भएर एन्सर के हुने भयो? बुझ्यौ? यति गर्दा गर्दा आउँछ, मलाई एन्सर थाहा थियो त्यसै पनि हो, गर्दा गर्दा आफै पनि आउँछ हो। मेल भनेको के हो? एक्स वाइ हो कि नै? यही त कलर ब्लाइन्ड मेल रे। बुझ्यौ केटा? सेक्स लिङ्क्ड भनेको के हो? सेक्स लिङ्क भनेको हेमोफिलिया भनेको, हेमोफिलिया भनेको ब्लड यो क्लटिङ हुँदैन यसमा, त्यो डिजिज हो। सेम क्वेसन हो। इफ अ नर्मल बटर अफ कलर ब्लाइन्ड मेन हो म्यारिज अ नर्मल मेल। नर्मल मेल भनेपछि यहाँ के भन्यो? यहाँ एक्ससी थियो भनेपछि अब यहाँ के भन्नु पऱ्यो? एक्ससी हट्नु पऱ्यो। यहाँ क्रिस क्रस गरेर ठ्याक्कै एन्सर आउँछ। त्यो मलाई छोडिदिएँ मैले। आएन भने सोधिहाल, आजै सोधिहाल, भोलि पनि नसोध। बुझ्यौ? आजै सोधिहाल है त। 208 भयो हो। अब यो पनि त्यस्तै हो, सेम त्यस्तै हो होइन। तर यसमा एउटा ऊ के छ भन्दाखेरि यसमा सेम गर, क्रिस क्रस गर। म ठ्याक्कै गरेर छोडिदिन्छु, यसपछि आफै गर्नु हुन्छ।
इफ अ कलर ब्लाइन्ड मेल, हेर मेल भनेको यो हो कि नै, कलर ब्लाइन्ड भनेको यो हो कि नै, नर्मल वुमेन भनेको यो हो कि नै। कुनै पनि क्रिसक्रस गर्नु भन्दाखेरि सुरुमा सेग्रिगेट गरेर छुट्याएर, यति बुझेर आइस। हेर मैले फेरि पनि भनेको छु, यो क्वेसन एकदमै धेरै हुन्छ। यदि यो जाने भने स्योर सर्ट क्वेसन हो, जानेन भने कहिले मिल्दैन, हो कि नै? त्यही भएर बुझ्न ट्राई गर, म यहाँ गरिदिन्छु अरे। अब ल्याङ्कर जोडाउँदै हेर, यसले आफैलाई जोड्ने होइन। अब याद गर, होमोलोगस क्रोमोजोम भन्नुभयो र नन सिस्टर क्रोमेटिड, यसले यसलाई लग, यसले यसलाई लग। अब यसपछि अर्को हेर, यसलाई समात, यसले यसलाई लग, यसले यसलाई लग, नाम लेख्दैन। एक्ससी र एक्स हुन्छ, अर्को के हुन्छ? एक्स र एक्ससी हुन्छ, यो के हुन्छ? एक्स र वाइ हुन्छ, यो के हुन्छ? एक्स र वाइ हुन्छ, हो। कतिजना कलर ब्लाइन्ड भयो? यो कलर ब्लाइन्ड छ, छैन। यो कलर ब्लाइन्ड छ, छैन। दुइटै के छ? दुइटै क्याटी छ, 0% कलर ब्लाइन्ड, हो। यो ट्राई गर, यो ट्राई गर, बुझेर भने भन्नु, म भनिदिन्छु है, तर ट्राई गर तिमीहरू, बुझ्यो भने है। सुरुमा स्पेलिङलाई सोध्नु, स्पेलिङले बुझाइन्छन्, यिनीहरूको पनि प्र्याक्टिस हुन्छ, यिनीहरू बिर्सेर गर्दा बिचमा, होइन। यी क्वेसन्सहरू एकदमै इम्पोर्टेन्ट हुने यी क्वेसनहरू, बुझ्यौ? एउटा क्वेसन ढुक्क जस्तै हो। हेर, जिन्स फर हेमोफिलिया डिजिज आर लोकेटेड इन हेमोफिलिया जिन्स कहाँ हुन्छन् भन्दाखेरि सेक्स क्रोमोजोममा हुन्छन्, अघि भन्छ कि। त्यही भएर के हो? एक्स क्रोमोजोममा हुन्छन्। सेम हो, यो एक्स वाइ हुन्छ, एक्स एक्स हुन्छ। हेमोफिलिया भन्नुहोस्, कलर ब्लाइन्डनेस भन्नुहोस्, जे सोध्यो नि। हेमोफिलिया भनेको के हो? क्लटिङ डिसअर्डर हो भनेको थिएँ नि त मैले, है त। इफ अ हेमोफिलिक म्यान म्यारिज अ नर्मल अफस्प्रिङ, अब सेम त्यही हो। हेर, मेल भनेको यो, फिमेल भनेको यो हो कि नै। यो के हो र? मेल हो कि फिमेल हो? फिमेल हो। हेर, हेमोफिलिक म्यान, यहाँ के सिनै लेखौँला, हेमोफिलिकलाई पनि हामीले सिनै लेख्यौँ। म्यारिज अ नर्मल मेल, अहिले क्रिसक्रस गर, क्रिसक्रस गर्दा पनि अल नर्मल आउँछ। कहाँ त्यो अल नर्मल थियो नि? यहाँ त्यो सेम त्यही क्वेसन हो कि नै। कसैलाई के एफेक्ट भएको छ? छैन, सबै नर्मल छ नि। सेम क्वेसन रहेछ, ए सेम क्वेसन रहेछ, हो। यो पनि ट्राई गर, सकिन्छ है। यो ट्राई गर, बुझ। यदि जानेन भने 2-3 टा गाली खाऊ मेरो, केही फरक पर्दैन। स्मृतिसँग सिक, म सिकाइदिन्छु, तर एकदमै जान्न बुझ्न जरुरी छ। यसरी यति डिटेलमा यति राम्रोसँग क्वेसन मैले कहिले गराएको थिएन। यहीँ छन् सायद, हो कि न त? त्यही भएर एकदमै राम्रोसँग है। हेर, वाइ भनेको मेलमा हुन्छ कि फिमेलमा हुन्छ? मेलमा हुन्छ। मेल भनेको एन्ड्रोसिम हो कि गाइनोसिम हो? गाइनोसिम भनेको गर्ल्स हो, एन्ड्रोसिम भनेको केटा हो। वाइ भनेको होलो एन्ड्रिक हुन्छ, बुझ्यौ? एटिपी मोलिकुल केसँग सेम हुन्छ अरे? आरएनएसँग सेम हुन्छ है। एटिपी आरएनए सोच्दा हुन्छ, डिएनए त आउँदै हुन्न कहिले पनि। 1 जिन 1 इन्जाइम कसले दिएको अरे? 1 जिन 1 इन्जाइमको नाम बिटी हो, बिटाल एन्ड टेटम हो है। अब गाइना एन्ड्रोमर भनेको के हो भन्दाखेरि, हेर, एन्ड्रो भनेको के हो? एन्ड्रोसिम। गाइना भनेको के हो? फिमेल। त्यही भएर यसमा के हुनु पऱ्यो? दुइटै, मेल पनि हुनु पऱ्यो, फिमेल क्यारेक्टर पनि प्रेजेन्ट हुनु पऱ्यो, बुझ्यौ? एक्सएक्सवाई भनेको के हो अरे? एक्सएक्सवाई भनेको मेलै हो, सुपर मेल हो कि के भन्छ अरे? मेल दिएछ, क्लिनिफिल्टर हुनुपर्ने, क्लिनिफिल्टर मेल हो त।